हरे कृष्ण। सो आज पनि हजुरहरूलाई स्वागत छ। सो हाम्रो यो चाहिँ भगवद् गीता अध्याय 9बाट हामी चाहिँ यो चर्चा गर्ने भनेर हामीले यो जुन लाइभ भिडियोहरू हामीले सुरु गरेका छौँ। सो आज पनि हामीहरू यसमै कन्टिन्यू गर्छौँ र हाम्रो चाहिँ अहिले अध्याय 9 श्लोक नम्बर 2मा हामी चलिरहेको छौँ। सायद आज हामीहरू कभर गर्छौँ र प्रभुपादको पर्पट यसमा अलिकति लामो छ र लामो भएको कारण पनि इट्स भेरी इम्पोर्टेन्ट श्लोक, वान अफ द मोस्ट इम्पोर्टेन्ट श्लोक अफ भगवद् गीता होइन। यसै पनि यो च्याप्टरमा त के राजविद्या राजगुह्यम होइन, पवित्रम इदम उत्तमम, यसमा भन्नुभएको छ कि भगवान्ले यो चाहिँ अध्याय 9 चाहिँ सबैभन्दा मोस्ट कन्फिडेन्सियल नलेज भन्नुभएको छ। हुन त सबै नलेजहरू इम्पोर्टेन्ट र कन्फिडेन्सियल छन्, तर दिस इज मोस्ट इम्पोर्टेन्ट भनेर उहाँले भन्नुभएको छ नि। सो त्यसैले गर्दाखेरि चाहिँ हामीले यो can just give me one moment. I'll check whether everything is okay or not. Okay. So यो जस्तै यो अध्याय 9 होइन, भेरी यो एकदम इम्पोर्टेन्ट छ र त्यसमा पनि होइन प्रभुपादले चाहिँ यसमा पर्पटहरू चाहिँ एकदम इम्पोर्टेन्ट किसिमले दिनुभएको छ र यस्तो किसिमले हजुरले याद गर्नुभयो भने यस्तो किसिमले उहाँले पर्पट दिनुभएको छ कि श्लोकको एउटा एउटा शब्दको विश्लेषण गर्नुभएको छ उहाँले होइन। र मलाई जहाँसम्म लाग्छ विश्वनाथ चक्रवर्ती ठाकुर, जीव गोस्वामीहरूको कमेन्ट्रीमा पनि उहाँले त्यसबाट पनि उहाँले रेफरेन्स लिनुभएको छ प्रभुपादले होइन, श्रील प्रभुपादले। त्यही भएर ओके। सो फर्स्ट विल डु स्मल कीर्तन होइन। श्रील प्रभुपाद अलवेज लाइक टु डु कीर्तन यो क्लासभन्दा अगाडि। सो हामी पनि एउटा सानो कीर्तन गरौँ। जय राधा माधव कुञ्ज विहारी, जय राधा माधव कुञ्ज विहारी, जय गोपी जन वल्लभ गिरिवरधारी, जय गोपी जन वल्लभ गिरिवरधारी, यशोदानन्दन व्रज जन रंजन, यशोदानन्दन व्रज जन रंजन, यमुना तीरा वनचारी, यमुना तीरा वनचारी, जय राधा माधव कुंज विहारी, जय राधा माधव कुंज विहारी। हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। जय राधा गोविंद हरे गौरनिताय, जगन्नाथ बलदेव सुभद्रमाय, जय प्रभुपदा प्रभुपदा जय प्रभुपदा, निताय गौरा हरि बोल हरि बोल, निताय गौरा हरि बोल। श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णव वृंद की जय, निताय गौर प्रेमानंद हरि हरि बोल। ओके। सो हामीहरू आज अध्याय 9 श्लोक नम्बर 2बाट थप चर्चा गर्छौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
हरे कृष्ण। सो हिजो हामीहरूले नारद मुनि हैन, नारद मुनिको ब्याकग्राउन्डको बारेमा हामीले अलिकति चर्चा गरेका थियौँ। नारद मुनिले उहाँ नारद मुनि बन्नु अगाडि एउटा शुद्राणीको पुत्र थियो। उहाँलाई यस्तो आध्यात्मिक ज्ञानहरू केही पनि थिएन, तर भक्तहरूको सङ्गतले हैन, चतुर्मासमा जुन शुद्ध भक्तहरू हुनुहुन्थ्यो, शुद्ध भक्तहरूको सङ्गतले उहाँले चाहिँ उहाँहरूको उच्चिष्ट खान पाउनुभयो, उहाँहरूको सेवा गर्न पाउनुभयो, उहाँहरूबाट हैन श्रवण गर्न पाउनुभयो, कीर्तन गर्न पाउनुभयो हैन। त्यसैको आधारमा चाहिँ उहाँले चाहिँ अर्को जन्ममा नारद मुनि भएर जन्मिनु भयो हैन। यो कुरा चाहिँ उहाँले बताउनु भएको थियो। ओके, सो आज त्यस पछाडि के हुन्छ, प्रभुपादले के भन्नुहुन्छ एकचोटि सुनौँ। यस श्लोकमा प्रयुक्त भएको धर्म्यम शब्दको अर्थ धर्मको बाटो हो। नारद वास्तवमा दासीपुत्र थिए। उनले स्कुलमा पढ्ने अवसर पाएका थिएनन्। उनी खाली आफ्नी आमाको सहायता गर्थे। सौभाग्यवश उनकी आमाले भक्तहरूको सेवा गर्ने अवसर पाएकी थिइन्। आमाका साथमा भएकाले नारदले पनि त्यो मौका पाए। यसरी भक्तहरूको सङ्गत मात्रै पाउनाले पनि सम्पूर्ण धर्महरूको उच्चतम लक्ष्य प्राप्त गर्न उनी सफल भए। सम्पूर्ण धर्महरूको उच्चतम लक्ष्य भनेको भक्ति योग हो। त्यसैले यसैको पुष्टि गर्दै भगवत गीतामा भनिएको छ, सबै पुंसाम परो धर्मो यतो भक्तिर रदोक्षजे। भक्ति योगको उपलब्धि नै धर्मको सर्वोच्च परिपूर्णता हो भन्ने कुरा साधारणतया धार्मिक व्यक्तिहरूले बुझेका हुँदैनन्। यसको चर्चा पहिले नै 8औं अध्यायको अन्तिम श्लोकको तात्पर्यमा गरिसकेको छ। वेदेषु यज्ञेषु तपस्सु चैव। सामान्यतया आत्मसाक्षात्कारका निमित्त वैदिक ज्ञानको आवश्यकता पर्ने हो। यद्यपि नारद कुनै गुरुका पाठशालामा पढ्न जानु भएन। उहाँले कहिले वैदिक नियमहरूको शिक्षा पनि पाउनु भएको थिएन। तैपनि उहाँले वेदाध्ययनको उच्चतम प्रतिफल पाउनु भएको थियो। यो विधि अत्यन्तै सशक्त भएको हुनाले नै मानिसले नियमित रूपमा कुनै धार्मिक अनुष्ठान सम्पन्न नगरिकनै परम सिद्धि प्राप्त गर्न सक्छ। यो कसरी सम्भव छ, यसको पुष्टि पनि वैदिक साहित्यमा गरिएको छ। आचार्यवान पुरुषो वेद। महान आचार्यहरूको सङ्गत पाएको व्यक्ति अशिक्षित भए पनि र कहिल्यै वेदाध्ययन नगरेको भए पनि आत्मसाक्षात्कारका लागि आवश्यक पर्ने सम्पूर्ण ज्ञानसँग परिचित भइसकेको हुन्छ। सो आजकल हाम्रो एउटा के सिस्टम छ भन्दाखेरि एजुकेटेड हुनको लागि हैन, एजुकेसनको कुरा आउँछ। एजुकेसनको कुरा आउन साथ हामीलाई के दिमागमा आउँछ, स्कुल कलेज युनिभर्सिटी। न स्कुल कलेज युनिभर्सिटी नभइकन त मान्छे पढ्नै सक्दैन जस्तो हैन। र कोही यदि स्कुल कलेज युनिभर्सिटी गएन भने त उसको लाइफ त बेकारै भएको जस्तो, त्यस्तो अनुभव हुन्छ मान्छेहरूलाई। तर यहाँ हेर्नुहोस् न, नारद मुनिको शिक्षा चाहिँ कसरी भयो, कुनै स्कुल हैन युनिभर्सिटी भनेको एउटा अर्गनाइज लाइक एजुकेसन सिस्टममा थिएन। उहाँले के गर्नुभयो, साधुहरूको सङ्गत गर्नुभयो, साधुहरूबाट उहाँले श्रवण गर्नुभयो। अब यहाँ अर्को कुरो चाहिँ के भन्दाखेरि पहिला हैन, ज्ञान यदि उहाँहरूलाई चाहिँ नलेज हुनु मन लाग्यो, ज्ञानी हुनु मन लाग्यो भने उहाँहरू के गर्नुहुन्थ्यो, जङ्गल जानुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो हैन। एउटा साधुको, आचार्यको, गुरुको सेवामा बसेर उहाँहरूले चाहिँ यो ज्ञान हासिल गर्न सक्नुहुन्थ्यो। तर त्यसैलाई अहिले पुरै तोडमोड गरेर हैन हाम्रो एजुकेसनको नाममा हामीलाई ट्रेनिङ दिएको छ। न एजुकेसन र ट्रेनिङ दुईटा सिस्टम छ। एउटा एजुकेसन भनेको पहिला ट्रेनिङ भनेको के भन्दाखेरि कुनै शिक्षक हुन्छ र त्यो शिक्षकले आफूले जानेको कुरा हुबहु स्टेप बाई स्टेप हैन आफ्नो शिष्यहरूलाई, स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई सुनाउँछ। त्यसलाई चाहिँ के भन्छ, ट्रेनिङ भन्छ। न एजुकेसन भनेको के हो, एजुकेसन भनेको जुन हरेक व्यक्तिभित्र जुन एउटा लर्निङ क्यापेसिटी छ हैन, एउटा सिक्न सक्ने एउटा जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई उजागर गर्ने, त्यो लर्निङ एबिलिटी हैन लाई
प्रोत्साहन गरेर त्यसलाई उजागर गरेर त्यसलाई मतलब जगाएर होइन त्यो व्यक्तिले होइन आफैले भनौँ न यो जुन संसारमा भएको जीवनको जुन तत्त्वहरू छ त्यो तत्त्वहरू बुझ्न सक्ने बनाउने त्यसलाई चाहिँ के भन्छ एजुकेसन भन्छ होइन जस्तै मोडर्न सिस्टममै पनि हेर्ने हो भने हाम्रो थोमस एडिसन उहाँलाई स्कुलबाट निकालिएको थियो होइन र पढ्न सक्दैन भनेर उहाँले आफैले घरमै बसेर उहाँले चाहिँ पुरै हेर्नु न महान साइन्टिस्ट बन्नुभयो साइन्टिस्ट मात्र होइन बिजनेसम्यान पनि बन्नुभयो एउटा सक्सेसफुल बिजनेसम्यान 18th सेन्चुरीको नो सो यस्तो किसिमले चाहिँ हामी स्कुल कलेजै जानुपर्छ भन्ने छैन होइन कुनै ज्ञान गर्नलाई तर यदि तपाईँ कुनै एउटा ट्यालेन्ट स्किल एउटा हासिल गर्न चाहनुहुन्छ भने चाहिँ वेल स्कुल कलेज क्यान बी फ्रुटफुल तर होइन जीवनको वास्तविक ज्ञान तपाईँलाई प्राप्त गर्नु मन छ भने स्कुल कलेज चाहिँ होइन फाइदाजनक नहुनसक्छ किनभने त्यो स्कुल कलेजमा जीवनको वास्तविकता सिकाउँदैन होइन सो रियल लाइफमा चाहिने जस्तै मैले पनि अब भनौँ न कम्प्युटर इन्जिनियरिङ गरेँ मास्टर्ससम्म पढेँ होइन र त्यतिन्जेलमा मैले जति पनि ज्ञानहरू हासिल गरेँ म्याथ साइन्स इङ्ग्लिसदेखि लिएर सबै चिज जति पनि सब्जेक्टहरू पढायो होइन विश्वास गर्नुहोस् मैले लाइफमा त्यो जति पनि पढेको छु त्यसको 20% पनि मैले युज गरेको छैन युज गर्नै पाएन युज गर्नै परेन किनभने त्यसमा जुन चिज पढायो त्यो थ्योरिटिकल नलेज थियो लाइफ त अर्कै रहेछ फेरि जिन्दगीभर हेर्नुहोस् न एउटा आइरोनिकल कस्तो चिज हुँदो रहेछ भनेर यो आइरोनी भन्ने चिज हामीले चाहिँ लाइफ टाइम जुन पढाइ भनेर स्कुल कलेजमा हामी गएर पढ्यौँ त्यसमा चाहिँ पुरै क्लोज बुक एक्जाम होइन एक्जामहरू म्याक्सिमम क्लोज बुक एक्जामहरू थियो भनेको मतलब पढ्ने अनि वर्षको एकचोटि गएर जाँच दिने होइन सो भनेपछि तपाईँले कुनै चिज बुझेको छ कि छैन भन्ने त्यहाँ कुरो टेस्ट गरिँदैन त्यहाँ के चेक गरिन्छ मेमोरी सो जसको मेमोरी तगडा छ उसको मार्क्स बेटर आउने भयो भनेको मतलब त्यो मान्छेले होइन साँच्चीकै कुनै चिज बुझेको छ कि छैन भन्ने हाम्रो एक्जामिनेसन सिस्टमले दिँदैन हेर्नुहोस् न बताउँदैन कसको मेमोरी राम्रो छ त्यो मात्रै बताउँछ होइन त्यो मान्छेले साँच्चीकै यो तथ्य बुझेको छ कि छैन भन्ने कुरो चाहिँ अनि हाम्रो एक्जामिनेसन सिस्टमले चाहिँ त्यसलाई पुष्टि गर्दैन जसले कण्ठ पार्न सक्छ उसले हाई मार्क्स ल्याउने भयो होइन सो त्यही अनि त्यो क्लोज बुक एक्जाम दिँदा पछि रियल लाइफमा आएर त्यो नलेजहरू जब अप्लाई गर्ने जुन अवस्था आयो त्यो अवस्थामा गएर जब अप्लाई गर्न थाल्छु त्यहाँ त ओपन बुक एक्जाम रहेछ भनेको नलेज छ एनी टाइम तपाईँ किताब पल्टाउन सक्नुहुन्छ होइन र तपाईँलाई यदि केही चिज आएन भने तपाईँको छेउमा बसेको मान्छेलाई पनि सोध्न सक्नुहुन्छ कुनै एक्सपर्टलाई बोलाउन सक्नुहुन्छ अनि एक्सपर्टलाई बोलाएर तपाईँले अनि त्यो रियल लाइफको प्रब्लम सल्भ गर्नुपर्ने हुँदो रहेछ सो भनेको हाम्रो जुन एजुकेसन सिस्टम छ त्यो एजुकेसन सिस्टम चाहिँ अब्सोल्युट नै भयो जस्तो लाग्छ मलाई होइन कुनै पनि काम छैन जस्तो लाग्छ हुन त म कुनै स्कुल कलेजको विरोधी त होइन तैपनि जब यो चाहिँ जुन हाम्रो यति एडभान्स मतलब यति हामी बुद्धिमान भइसक्यो भनेर हामी जुन घमण्ड गर्छौँ होइन अहिलेको जुन समाज छ होइन के स्टोन एज थियो अरे अनि के थियो अरे अनि त्यसपछि के आयो अरे आइरन एज आयो अरे अनि त्यसपछि के भनेर भन्छौँ होइन अहिले प्लास्टिक एज होइन यत्रो भनौँ न एडभान्समेन्ट टेक्नोलोजिकल एडभान्समेन्ट वी आर मोर सिभिलाइज होइन देन द प्रिभियस पिपल होइन हामी घरैमा पनि हामी बाजेभन्दा बुवाहरू अलिकति स्मार्ट बुवाहरूभन्दा हामी स्मार्ट हामीभन्दा पछि आएको जेनेरेसन स्मार्ट होइन यस्तो कुरा गर्छौँ भने हामी यदि एडभान्स गरेर आएको छौँ भने यो चिज पनि हाम्रो एजुकेसन सिस्टममा पनि हामीले चेन्जेसहरू ल्याउनु पर्ने हुन्छ र नयाँ कुरा पत्ता लगाउनुभन्दा पनि होइन यदि हामी एजुकेसन सिस्टम यदि साँच्चीकै हेर्नु भने हाम्रो जुन वेद शास्त्र अनुसार जुन गुरुकुल सिस्टम छ त्यो चाहिँ मैले थोरै अध्ययन गर्न पाएको छु र त्यसमा चाहिँ मोस्ट साइन्टिफिक लागेको छ मलाई होइन किनभने लाइफमा चाहिने सबै चिजहरू भनेको के हो होइन सहनशीलता सुशीलता तपाईँको होइन टलरेन्स तपाईँको पेसेन्स होइन तपाईँको सबमिसन काम कसरी एजिटेट नहुने यस्तो सबै चिजहरूको होइन यो चिजहरू मोर इम्पोर्टेन्ट हुन्छ लाइफमा तर यसको चाहिँ कुनै पनि किसिमको एजुकेसन छैन होइन र एजुकेसनको नाममा हामीलाई के गरिरहेको छ ट्रेनिङ दिइरहेको छ एबिसिडी सिकाउँछन् होइन तपाईँको 2+2=4 सिकाउँछन् यस्तो सिम्पल चिजहरू हामीलाई स्कुलमा गएर रटाउँछन् सिकाउँछन् बुझाउँछन् होइन एउटा लट्ठीको 10 रुपियाँ पर्छ भने 10वटा लट्ठीको कति पर्छ भनेर यस्तो कुराहरू हामीलाई सिकाउँछ होइन तर जुन लाइफको जुन रियल भ्याल्युहरू छ त्यो भ्याल्युहरूको बारेमा चाहिँ एजुकेसन दिँदैन तर यहाँ प्रभुपाद यही कुरा गर्दै हुनुहुन्छ कि नारद मुनिले जुन रियल लाइफको भ्याल्यु पाउनुभएको थियो एबिसिडी चाहिँ पाउनुभएको थिएन
सो भक्ति योगको विधि अत्यन्त सुखकर हुन्छ, किनभने श्रवण कीर्तन विष्णु हुन्छ, अर्थात् यहाँ भगवानका नामहरूको कीर्तन हुन्छ र प्रामाणिक आचार्यहरूद्वारा दिइने दिव्य ज्ञानमय दार्शनिक प्रवचनहरू सुन्न पाइन्छ। बसी बसी ज्ञान सिक्न सकिन्छ र भगवानलाई अर्पण गरिएका राम्रा राम्रा मिठा मिठा प्रसादको स्वाद दिन सकिन्छ। अनेक अवस्थामा भक्ति सुखमय छ। अत्यन्त गरिबीका अवस्थामा रहँदा पनि भगवानको भक्ति गर्न सकिन्छ। अत्यन्त भगवान भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम। भगवान भक्तहरूको प्रेमपूर्वक टक्र्याएको जे चिज पनि ग्रहण गर्नुहुन्छ। यसमा गाह्रो मान्नुहुन्न। चाहे एउटा पत्र मात्रै होस् वा एउटा फूल मात्रै, सानो फूलको टुक्रा होस् वा अलिकति जल मात्रै, यदि सामाजिक अवस्थाको परवाह नगरिकन प्रेमपूर्वक टक्राइन्छ भने त्यो चिज भगवानले ग्रहण गर्नुहुन्छ। यी कुराहरू त विश्वका जुनसुकै भागमा जहिले सुकै पनि पाउन सकिन्छ। भक्तिका इतिहासमा यस्ता कयौं उदाहरणहरू छन्। भगवानका चरणमा चढाइएका तुलसी पत्र मात्रै खाएर हैन सनत कुमार जस्ता मुनिहरू महान भक्त बने। अत यो भक्ति योगको विधि साह्रै राम्रो छ र यसलाई प्रसन्न मुद्रामा रहेर सम्पन्न गर्न सकिन्छ। भगवानले केवल प्रेम चाहनुहुन्छ र प्रेमपूर्वक टक्राएको जुनसुकै वस्तु पनि उहाँले स्वीकार गर्नुहुन्छ। सो यहाँ प्रभुपादले यो प्रसङ्ग किन ल्याउनु भएको भन्दाखेरि सबभन्दा पहिला त भक्ति एकदम सुखदायी छ। पत्रीबाउले जहिले पनि भन्नुहुन्छ कोही तन से दुखी, कोही मन से दुखी, कोही धन बिना उदास, सुखी सिर्फ हरिका दास। हैन त हामीहरू जीवनमा हेर्नुहोस् न, हामीहरू जति पनि हामीहरू पुरै मेहनत गर्छौँ, जे पनि गर्छौँ, पैसा कमाउँछौँ, यो गर्छौँ के को लागि? सुख आनन्दको लागि। तर जुन सुख आनन्द हामीले भोग्छौँ, नभोग्ने होइन, भोग्छौँ, कति हुन्छ? यति हैन, थोरै मात्रामा मात्रै भोग्छौँ हामीहरू हैन, एकदम चिम्टीभर हैन। त हामी मेहनत गर्दाखेरि चाहिँ हामी वर्षौँ लगाएर हामी मेहनत गर्छौँ र मेहनत गरिसकेपछि हाम्रो जुन आनन्द छ, वास्तविक आनन्द जुन छ हाम्रो जीवनमा, त्यो चाहिँ एकदम क्षणिक मात्रै हुन्छ हैन। र त्यो मात्रै नभइकन भौतिक हामीले जति पनि चिजहरू आर्जन गरेका छौँ, त्यो सबै जुन आर्जन गरेको चिजहरू हैन, त्यो सबै आर्जन गरेका चिजहरू चाहिँ क्षणिक मात्रै आनन्द दिन्छ त्यसले हामीलाई। मोबाइल फोन हेर्नुहोस्, त्यसले बढी से बढी तपाईँलाई 6 महिना आनन्द दिन्छ, त्यसपछि त स्लो हुन थाल्छ, अनेक हुन थाल्छ, नयाँ मोबाइल चाहिन्छ। तपाईँको खानेकुरा हेर्नुहोस्, भोक लाग्यो, तपाईँलाई एकदम खान मन लाग्छ हैन। मेरो आफ्नै अनुभव छ, एकदम भोक लागिरहेको हुन्छ अनि जी के छ अगाडि हैन, अनि खान दिन्छ, खान दिइसकेपछि एकदम मिठो लाग्छ, अनि मिठो लाग्छ, खाँदै गयो र जब पेट टन्न हुँदै आउँछ, भोक मेट्दै जान्छ, त्यसपछि अरे बाबा यो तरकारी त कस्तो नुनिलो रहेछ, यसमा त नुन चर्को रहेछ, त्यसपछि थाहा हुन्छ, तर सुरुमा त थाहा हुँदैन हैन। त्यस्तै गरिकन विभिन्न चिजहरू हैन, एकदम रिलेसनसिपहरू हैन, यो भौतिक संसारको जे सुकै होस् हैन, त्यस्तै गरिकन जुन हैन पैसा आर्जन गर्नेको कुरा गरौँ हैन। पहिला मान्छेहरू के गर्छ? पैसा छैन, पैसा कमाउने इच्छा हुन्छ, र जब पैसा कमाइन्छ, पैसा हराउँछ भन्ने चिन्ता हुन्छ मान्छेलाई हैन। पैसा हराउँछ भन्ने चिन्ता, जुन पैसा आर्जन गर्नलाई जति चिन्ता हुन्छ, पैसा गुमाइन्छ भन्ने चिन्ता त्योभन्दा पनि बढी हुन्छ। अनि त्यही चिन्ताले मान्छे रोगी हुन्छ फेरि हैन। र यस्तो किसिमको रोगहरू लाग्छ कि कुनै पैसाले त्यसलाई निको गर्नै सक्दैन, भने त्यो पैसा के काम हैन। विभिन्न व्यक्तित्वहरूले के भन्नुभएको छ भन्दाखेरि जिन्दगीभर हैन स्वास्थ्यलाई दाउमा राखेर पैसा कमाउनु, अनि त्यो पैसाले फेरि बुढेसकालमा गएर त्यो स्वास्थ्यलाई चाहिँ फेरि राम्रो बनाउनलाई, रोग निको गर्नलाई त्यो पैसा खर्च गर्नु हैन। सो यस्तो किसिमले चाहिँ यो भौतिक चिजहरूको हैन एरेन्जमेन्ट बनाइरहेको हुन्छ। तर भक्ति डिफ्रेन्ट छ। प्रभुपाद भन्नुहुन्छ कि भक्ति भनेको के हो? नाचो, खाओ, गाओ हैन, केही पनि गर्नु पर्दैन, नाच्ने, खाने, गाउने हैन, त्यति सिम्पल छ। र प्रभुपादले यति पनि वार्निङ दिनुभएको छ हैन, भक्ति इज भेरी सिम्पल हैन, द्याट यु क्यान मिस इट हैन। र भक्ति योगा भनेको एकदम सिम्पल छ, र भक्ति योगा प्र्याक्टिस गर्नाले तपाईँले परम हैन स्थिति, तपाईँको परम धाम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ हैन, भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँ यस्तो प्रोसेसहरू हेर्नुहुन्छ, यसो 2-4वटा प्रोसेस नाचो, खाओ, गाओ, यस्तो सिम्पल होइन होला भनेर तपाईँलाई विश्वास नलाग्न सक्छ
हैन। तर एकजना भक्त आएर प्रभुपादलाई भन्नुभएको थियो, प्रभुपाद यु सेड भक्ति इज इजी, तर इट्स सो डिफिकल्ट भन्नुहुन्छ। प्रभुपादले के भन्नुहुन्छ, नो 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 नो, भक्ति इज नट इजी। आई नेभर सेड भक्ति इज इजी, आई सेड भक्ति इज सिम्पल बट नट इजी। हैन, जस्तै उदाहरण एउटा गर्न सकिन्छ, हामीले यसरी हात उठाउन हामीलाई केही गाह्रो छैन हैन, एकछिन यसो हात उठाएर राख्नलाई हामीलाई केही पनि गाह्रो छैन। तर जिन्दगीभर हात यसरी उठाएर राख्नु भन्यो भने चाहिँ अरे बाप रे बाप, सुत्दाखेरि, नुहाउँदाखेरि, खाँदाखेरि हात यसो उठाउनु पर्यो भने त बर्बाद हुन्छ हैन। सो त्यस्तै गरिकन भक्ति भेरी सिम्पल छ। र कति सिम्पल छ, भगवान्ले के भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयम हैन। यो चारवटा चिज भगवान्ले माग्नु भएको छ। यदि तिमीले मलाई खान दिन चाहन्छौ भने यो चारवटा चिज तिमी मलाई खान देऊ हैन। के हैन, पत्रम हैन, तपाईँको सागपातहरू हैन, पुष्पम फुल हैन, पत्रम पुष्पम, फलम फलफुलहरू, र तोयम पानी जल हैन। यो चारवटा मध्ये कुनै पनि चिज चढाऊ भनेको मतलब सिम्पल हैन। यो सबै सिम्पल सिम्पल, मलाई केही चिज चाहिँदैन, मलाई यो सिम्पल चिज नै किन नचढाऊ, तर विथ लभ हैन, विथ लभ। किनभने भगवान् के हुनुहुन्छ, भावग्राही जनार्दन हैन। भगवान् चाहिँ हाम्रो भावको भोको हुनुहुन्छ, हामीले चढाउने चिजहरूको होइन। कि यो सबै हामीले चढाउने चिजहरू त सबै के छ, भगवान्कै हैन। भगवान्ले चाहनुभयो भने भगवान्ले के खानुहुन्न हैन। कहिलेकाहीँ मान्छेहरूले के सोध्छ हैन, भगवान्ले अरू ठाउँमा कहीँ खान पाउँदैन र तिमीले खाना चढाउनु पर्ने हो भनेर सोध्नुहुन्छ। तर बिचराहरूले हैन भगवत गीता पढ्नुभएको छैन, र यो जुन कर्मको साइन्स उनीहरूलाई थाहा छैन हैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई थाहा छैन कि हामीले भगवान्लाई चढाउँदाखेरि भगवान् प्रसन्न हुनुभयो भने त्यो हामीले चढाएको चिजलाई शुद्ध गरिदिनुहुन्छ, त्यसलाई प्रसाद बनाइदिनुहुन्छ हैन। र त्यो प्रसाद हामीले खायौँ भने हामीलाई आनन्द आउँछ। आनन्द मात्र होइन, परमानन्द आउँछ हामीले हैन। परमानन्दको भोग गर्न सक्छौँ हामीहरू। ओके, सो फर्दर के भन्नुहुन्छ प्रभुपाद, यहाँ भक्ति योग शाश्वत छ भनिएको छ। यो भक्ति मायावादी दार्शनिकहरूले गरेको दाबी जस्तो छैन। यद्यपि मायावादीहरू पनि कहिलेकाहीँ तथाकथित भक्ति गर्छन्, तर तिनीहरू के ठान्छन् भने जहिलेसम्म मुक्ति प्राप्त हुँदैन तबसम्म मात्र निरन्तर भक्ति गर्नुपर्छ। मुक्ति प्राप्त भएपछि त ईश्वरसँग एकाकार भइहालिन्छ। यस किसिमको अस्थायी, सीमित र स्वार्थमय भक्तिलाई शुद्ध भक्ति मान्न सकिन्न। वास्तविक भक्ति र मुक्ति भइसकेपछि पनि यथावत रहिरहन्छ। भक्त जब संसार छाडेर भगवत धाम अर्थात् वैकुण्ठ जान्छ, त्यस बखत पनि त्यहाँ ऊ भगवानकै भक्तिमय सेवामा संलग्न रहन्छ। ऊ भगवानसँग एकाकार हुने कोसिस गर्दैन हैन। सो यहाँ प्रभुपाद फेरि मायावादीको कुरा ल्याउनुहुन्छ हैन। किन भन्दाखेरि भक्तिको नाममा विभिन्न किसिमको प्रोसेसहरू छ, विभिन्न किसिमका संस्थाहरू तपाईँले देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ प्रभुपाद के कुरा गर्नुहुन्छ भन्दाखेरि मायावादीको कुरा गर्नुहुन्छ। सो मायावादी भन्नाले दुई किसिमका व्यक्तिहरू हुन्छन् यसमा, निराकारवादी हैन र शून्यवादी हैन। सो निराकार भनेको भगवानको जुन अस्तित्व छैन, भगवानको जुन फिजिकल एक्जिस्टेन्स छैन, भगवानको साकार रूप छैन, भगवान निराकार हुनुहुन्छ, भगवान भनेको ओम हो, भगवान भनेको प्रकृति हो, भगवान भनेको ब्रह्म हो भन्नेहरू हैन, त्यो क्याटेगोरीमा पर्छन् हैन। भने हैन भगवान छँदै छैन भन्नेहरू चाहिँ फेरि शून्यवादीमा जान्छन्, जस्तै बुद्धिज्महरू शून्यवादीमा आउँछ। ओके, सो मायावादीहरूले चाहिँ यहाँ के कुरा गर्छन् भन्दाखेरि मायावादीहरूले कुनै गर्ने जुन स्पिरिचुअल एक्टिभिटीहरू छ, उहाँहरूको विचारमा के हुन्छ भन्दाखेरि त्यो प्र्याक्टिस गर्दै गर्दै गइसकेपछि जब तपाईँको पूर्णता प्राप्त गर्नुहुन्छ हैन, तपाईँ आत्मसाक्षात्कार हुन्छ भने त्यसपछि तपाईँ भगवानमा विलीन हुन्छ, भगवानमा लीन हुन्छ, तपाईँको अस्तित्व हराउँछ र तपाईँ भगवानमा गएर लीन हुन्छ र तपाईँ भगवान हुन्छ। सोहम अहम ब्रह्मस्मि हैन, यस्तो किसिमको कुराहरू चाहिँ मायावादीहरूले सोध्छन्। र प्रभुपाद यहाँ के बताउनुहुन्छ, नो नो नो, यहाँ भगवानले व्याख्या गरेर राख्नुभएको भक्ति योग अर्कै छ हैन। सो भक्ति योग भनेको यस्तो प्रोसेस हो जसमा रिजल्ट नै प्रोसेस जस्तै छ हैन। इन्द्रद्युम्न महाराजले भन्नुहुन्थ्यो कि तपाईँले जप गर्नुभयो भने त्यसको रिजल्ट के हो, अझै जप गर्न मन लाग्छ। तपाईँ सेवा गर्नुहुन्छ भने अझै धेरै सेवा पाइन्छ।
सो एकजना भक्तले प्रभुपादलाई सोधे, प्रभुपाद हामी गोलोक गइसकेपछि, वैकुण्ठ गइसकेपछि हामी के गर्ने भनेर सोध्नुहुन्छ। उहाँ र प्रभुपादले के भन्नुहुन्छ, त्यहाँ गएर पनि यही गर्ने हो। यो ठाउँमा बसेर तिमी जुन चिज गरिरहेछौ, जुन सेवा गरिरहेछौ, जुन भगवानको जुन स्तुति गरिरहेछौ होइन, श्रवणम कीर्तनम स्मरणम होइन वन्दनम यिनीहरू गरिरहेछौ, त्यहाँ गएर पनि त्यही गर्ने हो। तर फरक के छ, क्वालिटीमा फरक हुन्छ होइन। हामी यहाँ नाम जप गर्छौँ, तर हामी नाम के छ, नाम अपराध नामवास स्टेजमा हामी जप गर्छौँ, तर त्यहाँ के हुन्छ, शुद्ध नाम जप हुन्छ होइन। भगवान् र भगवानको नाममा केही पनि अन्तर हुँदैन, तर यहाँ भगवान् र भगवानको नाममा अन्तर हुन्छ, किनभने हामी जुन भगवानको नाम लिन्छौँ इन्ट्रेस्ट लाग्दैन। त्यस्तै गरिकन प्रसादमा पनि भगवान्ले प्रयोग गरिसकेको सबै चिजहरूमा केही पनि अन्तर छैन। भगवान्ले खानुभएको खाना, भगवान्ले लगाउनु भएको लुगा, भगवान्ले होइन भगवान्लाई अफर गरिएको फुल, त्यसमा केही पनि अन्तर छैन भगवान् र त्यसमा। तर हामीहरू हेर्नुहोस् न, भगवान्को खाने प्रसाद होइन, जुन खानेवाला प्रसाद छ त्यो दियो भने हामी खुसी हुन्छौँ, तर भगवान्लाई चढाएको फुल दियो भने हामी चुसुन्छौँ अनि छेउमा बस्ने मान्छेलाई दिइहाल्छौँ, कामै लाग्दैन जस्तो लाग्छ हामीलाई होइन। त किनभने हाम्रो चेतना यति कमजोर छ कि, यति यति बद्ध छ कि, यति हाम्रो दूषित छ कि होइन, हामी भगवान् र भगवान्को प्रयोग गरेको होइन सामानहरूमा हामी केही अन्तर होइन हामी देख्छौँ हामीहरू। तर भगवत धाममा गइसकेपछि भगवान् र भगवान्को होइन सबै चिजहरूमा, भगवान्को सृष्टिमा, भगवान्को लीलाहरूमा, भगवान्को रूपमा, भगवान्ले लगाउने लुगाहरूमा केही पनि अन्तर छैन। सो त्यही भएर यहाँ प्रभुपादले चाहिँ मायावादी जुन फिलोसफी छ त्यसलाई पनि यहाँ डिफिट गर्नुभएको छ कि यो मायावादी खालको, यो भगवान्मा गएर लिन हुने विलिन हुने खालको किसिमको कन्सेप्ट होइन है होइन। भक्ति योगको जुन रिजल्ट छ, भक्ति योगको रिजल्ट भनेको त भगवान् प्राप्त भइसकेपछि भगवान्को सेवा गर्ने हो होइन। सो मुक्ति 5 किसिमका छन् होइन, मुक्ति 5 किसिमका छन् बताइएको छ शास्त्रमा। के सायुज्य, सामिप्य, सालोक्य, सारूप्य, सार्स्ती होइन। जसमध्येमा जुन यो फर्स्ट वान छ सायुज्य, मैले भने त्यो सायुज्य मुक्ति चाहिँ सबभन्दा काम नलाग्ने मुक्ति भनेर भन्छ भक्तहरूको दृष्टिकोणबाट है। र किन काम नलाग्ने भन्दाखेरि यो सायुज्य मुक्तिले तपाईँलाई ब्रह्मज्योतिमा लान्छ। तपाईँ आत्म साक्षात्कार हुनुहुन्छ, यो संसारको जुन कल्मस छ यसबाट तपाईँ निस्किनुहुन्छ होइन। यसलाई के भन्छ, निर्वाण होइन, निर्वाण भन्छ हामीहरू होइन। यो भनेको मतलब यो संसारको जङ्गल रूपी संसारबाट तपाईँ मुक्त हुन्छ, यसको जुन पाप कर्मबाट तपाईँ होइन आसक्तिबाट मुक्त हुन्छ र तपाईँ कहाँ जानुहुन्छ, ब्रह्मज्योतिमा गएर बस्नुहुन्छ। तर ब्रह्मज्योतिमा गएपछि त्यहाँ कुनै पनि किसिमको एक्टिभिटी हुँदैन, तपाईँ आत्माको रूपमा हुन्छ, त्यहाँ परमात्मा हुन्छ होइन। त्यो अनि एउटा ज्योति हुन्छ, त्यो ब्रह्मज्योति सरी परमात्मा होइन ज्योति हुन्छ, त्यो ज्योतिमा तपाईँ गएर होइन लिन भएर बस्ने। तर प्रब्लम समस्या के छ भन्दाखेरि केही क्षणको लागि मात्रै हुन्छ त्यो होइन। हाम्रो यहाँको दृष्टिकोणले हेर्दाखेरि करोडौँ वर्ष जस्तो हुन्छ, तर करोडौँ वर्ष पनि त सकिन्छ एउटा पोइन्टमा आएर। त्यो सकिसकेपछि फेरि तपाईँ सत्ययुगमा झर्नुपर्ने हुन्छ होइन। र ओके, सत्ययुगमा आउनु त अझ राम्रो हो, किनभने सत्ययुगमा आइसकेपछि तपाईँ भक्ति गर्ने तपाईँको चान्स पाउँछ। तर ब्रह्मज्योतिमा बसुन्जेलसम्म तपाईँको कुनै पनि किसिमको एक्टिभिटी आत्माले गर्दैन। तर आत्मा भनेको त जीवित छ, जीवन भनेको एक्टिभिटी हो होइन, चञ्चल हुनुपर्छ मान्छेहरू होइन। तर त्यो ठाउँमा गएर तपाईँ चाहिँ एउटा मृत्यु अवस्थामा जस्तै गरेर तपाईँ बस्नुपर्ने भएकोले त्यसलाई प्रभुपादले के भन्नुभएको छ, स्पिरिचुअल सुसाइड भन्नुभएको छ ब्रह्मज्योतिमा जानलाई। सो सायुज्य मुक्ति र बाँकी 4वटा जुन मुक्ति छ, सामिप्य, सालोक्य, सारूप्य र सार्स्ती, यो 4वटा जुन मुक्ति छ यसले चाहिँ तपाईँको वैकुण्ठमा लान्छ। र यदि भक्तहरूले होइन जो भगवान् श्रीकृष्णको जुन अनन्य भक्त शुद्ध भक्तहरू छन्, र शुद्ध भक्तहरूले यदि छान्नै पर्यो भने पनि, यो 5वटामा छान्नै पर्यो भने, यो सायुज्य त छान्ने कुरो भएन, त्यही भएर मैले बुढी औँलामा राखेको छुट्टै छ। यो 4वटामा छान्नै पर्यो भने पनि होइन सामिप्य मुक्ति एउटा चाहिँ छान्न सक्छ। किन, सामिप्य मुक्तिमा के हुन्छ, भक्तहरू चाहिँ होइन भगवान्को नजिक गएर होइन बस्न पाइन्छ र भगवान्को सेवा गर्ने मौका पाइन्छ कि होइन भन्ने किसिमको चाहिँ यहाँ होइन सन्दर्भ आउँछ र कुरा आउँछ। ओके, सो ओके, सो त्यसपछि यहाँ फर्दर के भनेको छ भन्दाखेरि, भगवत गीता अनुसार वास्तविक भक्ति र मुक्ति पछि नै सुरु हुन्छ हैन। भगवत गीता अनुसार वास्तविक भक्ति त मुक्ति पछि नै सुरु हुन्छ। जब मानिस मुक्त हुन्छ र ब्रह्मको स्तरमा पुग्छ, ब्रह्मभूत हुन्छ, अनि उसमा भक्तिको उदय हुन्छ।
भनिएको छ सम सर्वेषु भूतेषु मद्भक्तिम लभते परम। कर्मयोग, ज्ञानयोग, अष्टाङ्ग योग र अन्य योगहरूबाट मात्रै कसैले पनि भगवानलाई बुझ्न सक्दैन। यी योग विधिहरूद्वारा मानिसले भक्ति योगका दिशामा केही प्रगति त गर्न सक्छ, तर स्वयं भक्तिमा आरूढ नभइकन उसले भगवानलाई बुझ्न सक्दैन। श्रीमद् भगवत गीतामा यस कुराको पुष्टि गरिएको छ। जब कुनै मानिस भक्ति योगका विधिहरू अपनाएर र विशेष गरी कुनै शुद्ध महात्माका मुखारविन्दबाट श्रीमद् भागवत वा भगवत गीता श्रवण गरेर शुद्ध हुन्छ, अनि मात्र त्यो व्यक्ति कृष्ण विज्ञान वा भगवत विज्ञान बुझ्न सक्ने हुन्छ। एवं प्रसन्न मनसो भगवत भक्ति योगतः। जब मानिसको हृदय समस्त व्यर्थका कुराबाट मुक्त हुन्छ वा शुद्ध हुन्छ, अनि मात्र त्यसले भगवान के हो भन्ने कुरा बुझ्न सक्छ। यस प्रकार भक्ति योगको विधि वा कृष्ण भावनामृत समस्त शिक्षा र समस्त गोपनीय ज्ञानको राजा हुन पुगेको हो। यो सम्पूर्ण धर्महरूमध्येको सबैभन्दा शुद्धतम रूप हो र यसलाई कुनै कठिनाई बिना आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ। अतः मानिसले यसलाई ग्रहण गर्नुपर्छ। ओके, सो यसबाटै हाम्रो प्रभुपादले दिनुभएको यो श्लोकको जुन तात्पर्य छ, यो तात्पर्य यहाँ समाप्त हुन्छ। सो हामीहरू के गर्न सक्छौँ, तपाईँलाई कुनै पनि किसिमको प्रश्नहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ। तल कमेन्टमा तपाईँले त्यसलाई टाइप गर्नुहोस्। इङ्ग्लिस नेपाली जुनसुकै भाषामा लेख्नुहोस्, चाइनिजमा नलेख्नुहोस्, आउँदैन मलाई। इङ्ग्लिस नेपाली जुनसुकै भाषामा लेख्नु भए पनि हुन्छ, म त्यसको उत्तर दिन म कोसिस गर्छु। र त्योभन्दा अगाडि यहाँ प्रभुपादले बताउनु भएको छ यो अन्तिम हर्फमा, अन्तिम प्याराग्राफमा, होइन, सम सर्वेषु भूतेषु मद्भक्तिम लभते परम, होइन, ब्रह्मभूत स्टेजको कुरा गर्नुहुन्छ, होइन। र भक्ति योगा भनेको चान्चुन योगा होइन, होइन। योगा ल्याडरमा पनि तपाईँले हेर्नुहुन्छ भने भक्ति योगा सबभन्दा माथिल्लो अवस्थामा आउँछ। र मैले अस्ति भनेको जस्तै हामीले प्र्याक्टिस गरेर आएकोले यसलाई माथिल्लो अवस्थामा राखेको होइन। तपाईँ भगवत गीता पढ्नुहोस्, तपाईँले बुझ्न सक्नुहुन्छ, होइन। विभिन्न किसिमले हामी भगवानसँग हामी कनेक्ट गर्न सक्छौँ। कर्मयोग, ज्ञान योग, ध्यान योग, भक्ति योग, होइन। यो विशेष गरिकन यो 4वटा क्याटेगोरीहरू छ। यसमा अब विभिन्न, होइन, अब कसैले हठ योग भन्छ, अष्टाङ्ग योग भन्छ, कुण्डलिनी जागरणको कुरा ल्याउन सक्छ, होइन। यो साङ्ख्य योगहरूको कुरा ल्याउन सक्छ। यो सबै योगहरूलाई चाहिँ यो 4वटा योगमा हामीले क्याटेगोराइज गर्न सक्छौँ। के कर्मयोग, ज्ञान योग, ध्यान योग र भक्ति योग। सो यो जुन सुरुको 3वटा योग छ, कर्मयोग, ज्ञान योग र ध्यान योग छ, यो 3वटा योग चाहिँ भगवानलाई पूर्ण रूपमा बुझ्नको लागि असमर्थ छ अथवा अपूर्ण छ। कर्मयोग, त्यसै कर्मयोगले तपाईँलाई के हुन्छ, हायर प्लानेटरी सिस्टम, होइन, बेटर लाइफको कुरा गर्छ, होइन। त्यस्तै गरिकन ज्ञान योग र ध्यान योगले चाहिँ तपाईँलाई ब्रह्म साक्षात्कार र परमात्मा साक्षात्कारसम्म मात्र तपाईँलाई बुझाउन सक्छ र लान सक्छ। तर भक्ति योग मात्र यस्तो एउटा योग हो जसले चाहिँ, होइन, भगवानको ब्रह्मेति परमात्मेति भगवानेति, यो 3टै एस्पेक्टलाई चाहिँ तपाईँले भक्ति योगबाट बुझ्न सकिन्छ। र भक्ति योग स्पेसल हुनुको अर्को कारण के हो भन्दाखेरि भक्ति योगमा कुनै पनि किसिमको प्रायर क्वालिफिकेसन छैन, प्रिरिक्विजिटहरू छैन। नो कास्ट, नो क्रिड, नो कलर, होइन। कुनै पनि किसिमको व्यक्तिहरूले जुनसुकै वर्णको होस्, जुनसुकै आश्रमको होस्, होइन, जुनसुकै अवस्थामा होस्, गरिब होस्, धनी होस्, पढेको, शिक्षित होस्, अशिक्षित होस्, होइन, कसैले पनि यो भक्ति योग प्र्याक्टिस गर्न सकिन्छ, होइन। चाहे उसमा सत्वगुण होस्, रजोगुण होस्, तमोगुण होस्, फरक पर्दैन, होइन। तर कर्मयोग, ज्ञान योग, ध्यान योग गर्नको लागि तपाईँ सात्विक हुनुपर्छ, सत्वगुणी हुनुपर्छ, होइन। तर भक्ति योगमा यो जरुरी छैन, होइन। तपाईँ कि शूद्रको के कुरा गर्नुहुन्छ, चण्डालले पनि यो भक्ति योग प्र्याक्टिस गर्न सक्छ, होइन। शास्त्रमा विभिन्न ठाउँहरूमा उल्लेख गरिएको छ। यदि, होइन, कुकुर खाने, चण्डाल भनेको कुकुरको मासु खाने मान्छे, होइन। अब संसारमा कुनै कुनै देशमा खाने गर्छन्, ती देशका मान्छेहरूले पनि, होइन, यो तपाईँको भक्ति योग प्र्याक्टिस गर्न सक्छ। किन,
हैन। किन भन्दाखेरि भक्ति योग यति पावरफुल छ जुन भक्ति योगमा जुन हामी प्रयोग गर्ने जुन भगवानको नाम छ त्यो भगवानको नाम यति शक्तिशाली छ कि त्यो भगवानको नामले हामीलाई शुद्ध भक्ति त दिन्छ तर सुरुको अवस्थामा हामीमा जुन भएको हाम्रो हृदयमा भएको जुन काम क्रोध लोभ मोह मद मत्सर्य जुन छ यो जुन अनर्थहरू छ यो अनर्थ सफा गर्ने काम पनि गर्छ। त भगवानको नाम यति शक्तिशाली छ, त्यही भएर त्यो मन्त्रलाई के भन्यो महामन्त्र हैन। एउटा हृदय सफा गर्ने स्थितिदेखि लिएर हैन तपाईको भगवानको प्रेम पनि प्राप्त गराउन सक्ने दिन सक्ने हैन भगवानको नाम भएकोले गर्दाखेरि त्यसलाई मन्त्र मात्र हैन महामन्त्र भनिएको। त यस्तो किसिमले चाहिँ यहाँ श्रील प्रभुपादले चाहिँ यो जुन श्लोकको जुन व्याख्या छ हैन त्यो व्याख्या गर्नुभएको छ र हजुरहरूलाई अझै पनि याद होला यो श्लोक हैन। राजविद्या राजगुह्यम पवित्रम इदम उत्तमम प्रत्यक्षावगमम धर्म्यम सुसुखम कर्तुम अव्ययम हैन। त यसको व्याख्या यसरी गरिएको छ। सो हामीहरू अर्को श्लोक छ, श्लोक नम्बर 3 हामी आज सुरु गर्दैनौँ हैन, किन भन्दाखेरि यही सन्दर्भमा लिएर हामी चर्चा गर्छौँ र तपाईहरुसँग केही प्रश्नहरू छ, तपाईहरुलाई कुनै चीजहरू अध्यात्मको बारेमा अथवा यी श्लोकहरूको बारेमा तपाईलाई केही बुझ्न कठिन भइरहेको छ अथवा जिज्ञासा छ या तपाईको कसै आफन्तले तपाईलाई सोधेको छ त्यस्तो छ भने तपाई यो कमेन्टमा टाइप गर्न सक्नुहुन्छ र म चाहिँ यसको उत्तर दिन म कोसिस गर्छु। सो लेट मी चेक, यहाँ चेक गरौँ यहाँ कुनै प्रश्नहरू सोधिएको छ कि छैन भनेर। ओके, यहाँ हाम्रो रिता कुँवरजीले सोध्नु भएको छ, म आत्मा हुँ शरीर होइन भन्ने जानकारी वा ज्ञान मात्र मुक्तिका लागि सम्भव छ? वेल, मैले अघि भनिसकेँ मुक्ति 5 किसिमको छन् हैन, तर जुन भक्ति योगा प्र्याक्टिस गर्नेहरूले यो 5 किसिमको मुक्ति इच्छा गर्दैन हैन। किन भन्दाखेरि भगवानको सेवा इच्छा गर्छ हैन। मुक्ति भनेको, मुक्तिको डेफिनेसन के हो भन्दाखेरि यो भौतिक कल्मसबाट निस्किने, त्यसलाई मुक्ति भन्छ। न यो भौतिक कल्मसबाट निस्केर मात्रै पुग्दैन हैन। एउटा यो भनौँ न यो सांसारिक जुन भवसागर छ यो भवसागरबाट हामी मुक्त हुन्छौँ, त्यो एउटा एस्पेक्ट हो भने त्यो मुक्त भइसकेपछिको अवस्थामा के गर्ने त भन्दाखेरि जीवेर स्वरूप हो हे कृष्ण र नित्य दास हैन। भगवानको नित्य हैन दास हो जीव। सो नित्य भन्नेपछि हामी मृत्यु भइसकेपछि हामी आध्यात्मिक संसार गइसकेपछि मात्रै हैन नि त। नित्य भनेपछि यो संसारमा हुनुन्जेल पनि हो नि हैन। नित्य भनेपछि चाहे हामी यहाँ हौँ या हामी त्यहाँ हौँ हैन, जुनसुकै अवस्थामा पनि हामीले चाहिँ भगवानको भक्ति गर्न पाऊँ भन्ने चाहिँ एउटा भक्तको एउटा अभिलाषा हुन्छ हैन। जस्तै गोप कुमारको कथामा पनि हामीले सुन्न सक्छौँ, यो बृहद भागवतमबाट लिएको कथा हो हैन। र गोप कुमारको कथामा पनि गोप कुमार विभिन्न ठाउँहरूमा जानुहुन्छ हैन। यी पृथ्वीमै भएको विभिन्न मन्दिरहरूमा उहाँले सेवा गर्नुहुन्छ हैन। स्वर्गलोक जानुहुन्छ, त्यसपछि जनलोक, तपलोक, महरलोक हैन, सत्यलोक, त्यसपछि गएर तपाईको विभिन्न हाम्रो लेयरहरू हैन, ब्रह्माण्डबाट निस्किँदाखेरि हाम्रो विभिन्न हैन भू आदि, त्यसपछि जलको, त्यसपछि अग्निको, त्यस्तै गरिकन विभिन्न ठाउँमा जानुहुन्छ। उहाँ कैलाश जानुहुन्छ, उहाँ ब्रह्मज्योति जानुहुन्छ हैन, त्यसपछि वैकुण्ठ जानुहुन्छ, मथुरा, द्वारका र अन्तिममा गोलोक जानुहुन्छ। र यो सबै यो जुन उहाँको जर्नी छ त्यो जर्नीलाई मिलाएर हैन सनातन गोस्वामीद्वारा रचित जुन यो बृहद भागवतम भनेर जुन बुक छ त्यसमा यसको कथा आउँछ। यो गोप कुमारको कथामा गोप कुमार सबै ठाउँमा जाँदाखेरि उहाँले आनन्द महसुस गर्नुहुन्छ। किन भन्दाखेरि त्यहाँ गएर उहाँले देख्नुहुन्छ भगवानको स्तुति गरेको, भगवानको वन्दना हैन प्रार्थना गरेको उहाँले देख्नुहुन्छ। उहाँ स्वयं आफैले पनि गर्नुहुन्छ। जुन ठाउँमा गए त्यो ठाउँको राजा बनाइन्छ उहाँलाई। त्यसपछि उहाँले सबै आफ्नो भयभरको देशको रिसोर्सेसहरू भगवानको सेवामा लगाउनुहुन्छ। तर एउटा ठाउँमा चाहिँ उहाँलाई चित्त बुझ्दैन हैन। इभन कैलाश जाँदाखेरि पनि उहाँलाई चित्त बुझ्छ, वैकुण्ठ जाँदा चित्त बुझ्छ, तपाईको हैन भूदेवीका जाँदाखेरि चित्त बुझ्छ, किनभने त्यहाँ वराहदेवको पूजा भइरहेको हुन्छ, अर्चन भइरहेको हुन्छ हैन। तपलोकमा जाँदाखेरि तपस्या गरेर भगवानको स्तुति गर्ने, भगवानको आकारहरू लिने, त्यस्तो त्योसम्म पनि उहाँले रमाइलै मान्नुहुन्छ। तर एउटा ठाउँ उहाँलाई साह्रै चित्त बुझ्दैन, त्यो के हो ब्रह्मज्योति। जब उहाँ ब्रह्मज्योतिमा जानुहुन्छ उहाँ त्यसपछि आत्मा मात्रै भएर बस्नुहुन्छ, त्यहाँ कुनै किसिमको एक्टिभिटी छैन। अनि उहाँले के विचार गर्नुहुन्छ, अरे कस्तो ठाउँ यो, जुन ठाउँमा भगवानको स्तुति छैन, भगवानको आराधना छैन, भगवानको केही नै सेवा नै छैन, कस्तो ठाउँ यो त, यो त सबभन्दा थर्ड क्लास ठाउँ रहेछ यो। तुरुन्तै उहाँले त्यो ठाउँमा बस्नै चाहनुहुन्न। तुरुन्तै उहाँले ओहो यस्तो ठाउँमा बस्नै मलाई इच्छा नै छैन भनेपछि तुरुन्तै उहाँको लागि पुष्पक विमान आउँछ
पुष्पक विमान आउनासाथ उहाँ पुष्पक विमानमा बस्नुहुन्छ र तुरुन्तै वैकुण्ठ जानुहुन्छ र वैकुण्ठमा गइसकेपछि उहाँले देख्नुहुन्छ चार हाते नारायणहरू। ओहो, नारायण भनेर ढोग्न जाँदाखेरि म नारायण होइन, म त यहाँको लोकल हो होइन। अब त्यहाँको लोकल नै कस्तो हुन्छ, भगवान्को होइन सारूप्य होइन, भगवान्को रूप जस्तै देखिने होइन, निलो शरीर, चारवटा हात, शङ्ख चक्र गदा पद्म बोकेको होइन, यस्तो किसिमको सबैजनाको त्यस्तै होइन, मुकुट स्वर्ण मुकुट, त्यसपछि बेल्टहरू यिनीहरू लगाएको हुन्छ। सो यस्तो किसिमले चाहिँ हामीले जुन भनौँ न मुक्ति मात्र प्राप्त गरेर चाहिँ हाम्रो परम लक्ष्य हाम्रो प्राप्त हुँदैन होइन। हाम्रो परम लक्ष्य के हो भन्दाखेरि होइन, हामी शरीर होइन, हामी आत्मा हौँ, ठिक छ, त्यो त बेसिक नलेज भयो। त्यही भएर अध्याय 2मै सुरुमै भगवान् श्री कृष्णले अर्जुनलाई बताइदिनु भयो। तर त्यसको आधारमा होइन, जो आत्मसाक्षात्कार छ त्यसलाई ब्रह्मभूत अवस्था पनि भन्छ होइन, ब्रह्मभूत अवस्था। त ब्रह्मभूत अवस्थामा गइसकेपछि त्यस्तो व्यक्तिको लक्षण चाहिँ कस्तो हुन्छ त भन्दाखेरि न सोचती न काङ्क्षती, उसको कामना पनि छैन यो संसारमा कुनै अनुभूति गर्ने, कुनै किसिमको क्रियाकलाप गर्ने होइन, कामना छैन र चिन्तन पनि छैन होइन। र पायो भने पायो, पाएन भने पाएन होइन, चिन्तन पनि छैन, चिन्ता पनि छैन उहाँलाई र कामना पनि छैन। र उहाँ के हुन्छ होइन, ब्रह्मभूत प्रसन्नात्मा न सोचती न काङ्क्षती होइन। त्यसपछि सोच्ने होइन, इच्छा आकाङ्क्षाहरू पनि छैन होइन। सम सर्वेषु भूतेषु, र यो संसारमा जति पनि प्राणीहरू छन्, जति पनि जीवहरू छन्, उनीहरूलाई के देख्छ, सम, इक्वल होइन। यस्तो अवस्थामा यदि छ भने, कोही ब्रह्मभूत अवस्थामा छ भने, अनि उसको मद्भक्तिम लभते पराम, उसको भक्ति चाहिँ त्यो अवस्थामा सुरु हुन्छ भनेर भनेको छ। सो त्यही भएर भक्ति योगको जुन विधिहरू छ, भक्ति योगको विधिहरू यति स्पेसल छन्, यति एकुरेट छन्, यति सरल बनाइएको छ कि हामी कुनै पनि अवस्थामा हामीले गएर त्यो जुन भगवान्को जुन परम जुन भक्ति छ, त्यो भक्ति हामीले प्र्याक्टिस गर्न सक्छौँ होइन। त्यही भएर हामी आत्मसाक्षात्कार मात्र गरेर मुक्ति मात्र प्राप्त गर्ने हो भने हामीलाई घाटै हुन्छ होइन। तर त्यही भएर जुन भक्ति योगको जुन सरल विधिहरू दिएको छ, त्यो सरल विधिबाट हामी प्र्याक्टिस गरेर हामी होइन भगवान्को भक्त बन्न सक्छौँ। ओके, सो धेरै धेरै धन्यवाद। त्यस्तै गरिकन यहाँ लेट मी सी, यहाँ बिचबिचमा कमेन्टहरू पनि आइरहेको छ। एभ्रिथिङ आर सो मच इम्पोर्टेन्ट होइन, एभ्रिथिङ्स गड्स क्रिएसन भनेर मेरो साथी नाम गरेको यहाँ भक्तले लेख्नुभएको छ। एकदम सही हो होइन। भगवान्ले के भन्नुभएको छ, भगवान्ले यो के सबै चिज भगवान्बाट आउँछ, अहम सर्वस्य प्रभुवो मत्त सर्व प्रवर्तते होइन। सो यो सबै चिजहरू, सबै सृष्टिहरू भगवान्बाटै निस्केको हुन् होइन। यो सबै चिजहरू बुझ्न एकदम जरुरी छ होइन। त्यसको लागि हामीले चाहिँ वेद शास्त्रहरू हामी पढ्न एकदम जरुरी छ। मैले हिजो भने जस्तै हामीलाई आजसम्म के पढाएको छ, म्याथ साइन्स इङ्ग्लिस मात्र पढाएको छ, अनि हामीलाई त्यसमा विश्वास हुन्छ। तर जब हामी भगवान्को ग्रन्थहरू पढ्छौँ, भगवान्को शास्त्रहरू पढ्छौँ, अरे बाप रे बाप, त्यो त महासाइन्स हो होइन। यसमा त यस्तो चिजहरू हाम्रो होइन मोस्टली हाम्रो बारेमा लेखेको छ र हामीलाई के फाइदा हुन्छ, हामीले के गर्दाखेरि हामीलाई सुख हुन्छ होइन, यस्तो किसिमको चिजहरू चाहिँ होइन यसमा लेखिएको छ होइन। हेर्नुहोस् न, हामीले भगवान्लाई पूजा गरेर भगवान्लाई एउटा भोट बढ्ने होइन नि होइन। भगवान्लाई हामीलाई भोट चाहिँदैन। हामी भगवान्लाई भगवान् मानौँ या नमानौँ होइन, या यदि हामी कसैलाई भगवान् मानौँ, कोही भनौँ न गणेशलाई हामी भगवान् मानौँ या जोसुकैलाई मानौँ, भगवान् त भगवान् हुनुहुन्छ। तर भगवान्को प्रार्थना, पूजा, वन्दना, स्मरण, कीर्तन, श्रवण गऱ्यो भने हामीलाई फाइदा हुन्छ। हामी भनेको जीवहरू, बद्ध जीवहरू, तटस्थ शक्तिहरू, जो यो संसारमा फसेका छौँ होइन। क्षणिक जुन आनन्दको लागि होइन हामीहरू फसेका छौँ, यस्तो हामी जस्तो जीवहरूको लागि होइन हामीलाई चाहिँ उद्धार हुन्छ। त्यही भएर हामी भगवान्को बारेमा जान्न एकदम जरुरी छ होइन। धेरै धेरै धन्यवाद हजुरको कमेन्टको लागि, एन्ड इट्स भेरी ट्रु। ओके, सो त्यस्तै गरिकन हाम्रो सुरभि माता होइन, उहाँले आज पनि प्रश्न गर्नुभएको छ। हरे कृष्ण प्रभुजी, डज दिस पर्पोर्ट मिन द्याट मायावादी पिपल इज नट लाइक्ड बाई लर्ड कृष्ण होइन। के त यो पर्पोर्टको अनुसार त मायावादीहरू भगवान्लाई मन पर्दैन भनेर प्रश्न गर्नुहुन्छ। सही हो, भगवान्लाई मन पर्दैन होइन, र भगवान्लाई मात्रै होइन कि भगवान्को भक्तलाई त झनै मन पर्दैन
भक्ति सिद्धान्त सरस्वती ठाकुरले त विभिन्न समयमा चाहिँ मायावादीहरू भेट्यो भने उहाँले एकदम आफ्नो क्रोध होइन आक्रोश नै उहाँले व्यक्त गर्नुहुन्थ्यो होइन किन भन्दाखेरि मायावादीहरू यस्ता व्यक्तिहरू हुन् जसले भगवानको अस्तित्वलाई मेटाउँछ होइन भगवानको भगवानको जुन पोजिसन छ त्यो पोजिसनलाई एकदम डाइल्युट गरिदिन्छ होइन हेर्नुहोस् न हामी जस्तो पापी मान्छेहरू हामी जस्तो बद्ध जीवहरूलाई अहम ब्रह्मस्मि म भगवान हो सोहम होइन म भगवान हो अनि अनि म चाहिँ को नि भनेर कसैले छैन तिमी पनि भगवान हो अनि कृष्ण नि कृष्ण पनि भगवान हो नो प्रब्लम हामी सबै भगवान हेर्नुहोस् न भगवान भन्ने चिजलाई कस्तो डाइल्युट गरिदिन्छ होइन जस्तै मलाई कहिलेकाहीँ स्मरण हुन्छ होइन भगवान यो सृष्टिको पुरैको मालिक यो सृष्टि भनेको हामीले यहाँ जुन देख्ने आकाश होइन खोला नाला पहाड रुख बिल्डिङ सिल्डिङ होइन टेक्नोलोजी मात्रै होइन होइन यो हामीले देख्ने बाहेक होइन हामी यो जुन ब्रह्माण्डमा बसेको छौँ यस्तो ब्रह्माण्ड त अरबौँ ब्रह्माण्ड छ होइन प्रभुपादको लेक्चर सुनिरहेको थिएँ उहाँले के भन्नुहुन्थ्यो यो ब्रह्माण्डहरू कतिवटा छन् भन्दाखेरि एउटा ठुलो बोरामा होइन के तोरीको गेडाहरू तोरीको बिउहरू राखिएको छ होइन पुरा एउटा ठुलो बोरामा होइन र त्यो ठुलो बोरामा कतिवटा तोरीको गेडाहरू अट्छन् अरबौँ तोरीको गेडाहरू अट्छन् त्यो अरबौँ मध्ये हाम्रो ब्रह्माण्ड एउटा हो होइन अब त्यो ब्रह्माण्डभित्र पनि अरबौँ होइन लोकहरू छन् सिस्टमहरू छन् प्लानेटरी सिस्टमहरू 14वटा प्लानेटरी सिस्टम छन् र होइन लाखौँ करोडौँ होइन लोकहरू छन् र त्यो लोकहरूमध्येमा एउटा लोक हो हाम्रो पृथ्वी लोक होइन जुन यो पृथ्वी छ सो यस्तो त कति छ कति अनि त्यो सबै भौतिक संसारको एउटा सृष्टि हुन्छ महाविष्णुबाट आउँछ र महाविष्णुबाट आएको जुन सृष्टि छ त्यो सृष्टि होइन भगवान भन्नुहुन्छ त्यो कम्प्लिट सृष्टिको 1/4 हो अरे भनेको मतलब यो संसार भौतिक संसार छ भौतिक संसार हाम्रो पुरा जति पनि सृष्टि छ त्यो सृष्टि मध्येमा 1/4 हो 3/4 होइन आध्यात्मिक संसार भनेको छ वैकुण्ठ भनेको छ होइन भनेपछि यो सृष्टि कत्रो ठुलो होला सोच्नुहोस् त भगवानको सृष्टि कति ठुलो होला भनेपछि भगवान त्योभन्दा पनि महान व्यक्तित्व हुनुहुन्छ होइन विदिन एन्ड विदाउट भन्ने जुन एउटा कन्सेप्ट छ होइन भगवान भित्र पनि हुनुहुन्छ हुनुहुन्न पनि कता हुनुहुन्छ बाहिर हुनुहुन्छ अनि त्यो भगवान होइन त्यत्रो ठुलो भगवान होइन यत्रो विशाल सृष्टिको होइन मन बुद्धि अहङ्कारदेखि लिएर सबै जुन हाम्रो फिलिङ थिङ्किङ सबै चिजको जुन सृष्टिकर्ता हुनुहुन्छ त्यो सृष्टिकर्ता र म एउटै हो भनेर सोच्नु भनेको यो जस्तो मूर्खता के हुनसक्छ होइन यसलाई मायावाद फिलोसफी भनिन्छ होइन जस्तै एउटा बुद्धिस्टसँग होइन पत्रिप्रभुको भेट भएको थियो थाइल्यान्डमा एउटा स्पिरिचुअल एक्सपो भइरहेको बेलामा पत्रिप्रभुले भेट्नुहुन्छ र उसँग कुरा गर्दा गर्दै उहाँले भन्नुहुन्छ तपाईँको लागि भगवानको भन्दाखेरि उहाँले के भन्नुहुन्छ भगवान छैन दिस इज नथिङ एभ्रिथिङ इज नथिङ अनि पत्रिप्रभुले हँसाएर के भन्नुभयो भने नथिङ भन्नको लागि पनि त थिङ भन्नु पऱ्यो नि त होइन अनि कुरा गर्दै गर्दै गएपछि पत्रिप्रभुले होइन एउटा वाद विवाद भनेर एकदम हेल्दी किसिमको उहाँले आफ्नो इन्फर्मेसन दिइराख्नु भएको थियो पत्रिप्रभुले आफ्नो यताबाट इन्फर्मेसन दिइराख्नु भएको थियो भक्ति योगको सो एउटा पोइन्टमा आएर पत्रिप्रभुले के भन्नुभयो भने त्यसपछि तिमी अब निर्वाणामा जाने नथिङनेसमा जाने होइन त भने उसले हो भने सो पत्रिप्रभुले के भन्नुभयो भने ओके देन वाइ डोन्ट यु प्र्याक्टिस नथिङनेस हियर होइन तिमी होइन शून्य तिमी यही जीवनमा किन प्र्याक्टिस नगर्ने किनभने यो जीवनपछि पनि तिमी शून्यमै जाने हो नि भन्दाखेरि उसले हो नि पाए त म गर्छु नि भन्यो अनि नो प्रब्लम गर्न सकिन्छ एउटा काम गर्नु एउटा केही पनि सामान नभएको होइन एउटा केही पनि खाली कोठामा जानु होइन त्यो खाली कोठामा गएर बस्नु त्यहाँ बत्ती पनि छैन तिमीलाई खाना पनि दिँदैन तिमीले लुगा पनि लाउनु पर्दैन तिमी केही पनि छैन त्यहाँ नथिङ अँध्यारो छ एकदम दिनभरि केही नगरिकन बस्ने होइन डु यु वान्ट द्याट भनेर सोध्नुभयो भन्दाखेरि ऊ त्यो बुद्धिस्ट मङ्कले चाहिँ एकछिन सोच्यो र उसले भनेको नो आई डोन्ट वान्ट द्याट भन्नु तिमी यो जीवनमै तिमी त्यति नथिङनेस चाहँदैनौ भने यो जीवनपछि नथिङनेस पाएर तिमी के गर्छौ बोरिङ हुन्छ सो त्यो मात्रै नभइकन मायावादी भगवानलाई मन नपर्नुको कारण के भन्दाखेरि भगवान होइन भगवानसँग इन्टरेक्ट गर्ने 3 किसिमका व्यक्तिहरू हुन्छन् भक्त होइन भगवानका दुश्मन र अभक्त होइन सो भक्त भनेको कस्तो जसले भगवानलाई प्रेम गर्छ भगवानको स्मरण गर्छ भगवानको हृदयदेखि भगवानको हितैषी होइन भगवानलाई राम्रो गर्ने खालको होइन राम्रो सोच्ने वेल विशरहरू भगवानको भक्त हो
सेकेन्ड भगवानको अभक्त भनेको भगवानलाई होइन हेट गर्ने मान्छेहरू, सरी भगवानको होइन भगवानको दुश्मन भनौँ न, जस्तै कंसहरू होइन, शिशुपाल होइन, भगवानलाई एकदम दुश्मनै मान्नेहरू, भगवानलाई नमान्ने मान्ने होइन, जस्तै दुर्योधन यो मायावी हो, यो भगवान सगवान केही पनि होइन भन्ने त्यस्तो खालको मान्छे, भगवानलाई त्यो मान्छेहरू पनि मनपर्छ होइन। हेर्नुहोस् त कंसले 24 घन्टा भगवानको स्मरण गरे, कृष्णलाई मार्नुपर्छ, कृष्णलाई हुन त अब मार्नुपर्छ भनेर नकारात्मक रूपमा उहाँहरूले सोचे, तर भगवानले हेर्नुहोस् न कंसलाई मारेपछि मोक्ष दिनुभयो, शिशुपाललाई मारेपछि मोक्ष दिनुभयो। भगवानलाई नेगेटिभ सोच्नेहरूलाई पनि भगवानले बरु होइन राम्रै मान्नुहुन्छ, भगवानको पोजिटिभ सोच्नेहरू त भक्त भइहाल्यो, भगवानले उहाँहरूलाई त आफ्नो हृदयमा राख्ने भइहाल्यो। तर भगवानलाई अभक्त भनेको भगवान छ कि छैन मलाई मतलबै छैन, आई डोन्ट केयर होइन, आई डोन्ट केयर होइन। र भगवान छ कि छैन न, छ छैन मलाई मात्रै छैन, तिमी पनि भगवान म पनि भगवान, एनिवे होइन, वी डोन्ट केयर होइन। आई केयर फर माइसेल्फ, आई डोन्ट केयर वेदर गड एक्जिस्ट न, त्यसलाई के भन्छ इग्नोर भन्छ, हामीले इग्नोर गर्ने नि, व्यवस्था गर्ने, भगवानलाई साह्रै मन पर्दैन। कसैले भगवानलाई व्यवस्था गर्यो भने त्यो जस्तो भगवानलाई मन नपर्ने केही पनि छैन होइन। त्यही भएर भगवानको भक्त हुनुमा हामीलाई सबभन्दा फाइदा छ, राम्रो छ होइन। र हामीले सुसुखम कर्तुम अप्यायम, एकदम आनन्ददायी होइन, आनन्द प्रदान गर्ने यो जुन प्रोसेस छ भक्ति योग छ, हजुर आफैले पनि ट्राई गरेर होइन हेर्न सक्नुहुन्छ। मैले पनि आजसम्म जति पनि प्रचार गरेँ होइन, मान्छेहरूलाई चाहिँ भक्त बन्नुहोस् भनेर मैले प्रोत्साहन गरेँ। भक्त बनाउने त मेरो अधिकार छैन होइन कसैलाई, त यदि कसैको इच्छा छ या कसैको राम्रो भाग्य छ, कर्म छ भने ऊ भक्त बन्न सक्छ। र मैले चाहिँ उहाँहरूलाई के भन्छु भन्दाखेरि जहिले पनि होइन, तपाईँ भक्ति योगको प्रोसेसहरू एकदम सिम्पल छ, नाचो खाओ गाओ जप गर्ने प्रसाद लिने होइन, एकदम सिम्पल प्रोसेस छ। हजुर एउटा काम गर्नुहोस् न, 2 महिनाको लागि मात्र त हजुर प्र्याक्टिस गरेर हेर्नुहोस् होइन, ट्राई गर्नमा के फरक छ, 2 महिना भनेको यसरी बित्छ होइन। जस्तै अहिले लकडाउनको अवस्था हाम्रो होइन, 1 हप्ता त बितिसक्यो होइन, एकैछिन केही धेरै समय लाग्दैन होइन। त्यही भएर त्यो जुन 2 मिनट छ होइन होइन, यो 2 मिनटको जुन समय छ होइन, यो 2 महिनाको जुन समय छ, यो 2 महिनाको समय त यतिकै बित्छ। तर ट्राई गरेर हेर्नुहोस्, 2 महिनासम्म एकचोटि भक्ति गर्नुहोस्, एकचोटि भगवानको नाम जप गरेर हेर्नु होइन। र भगवानको नाम जप गरेर हेर्दाखेरि हामीलाई थाहा हुन्छ कि यो साँच्चै यो प्रोसेस कतिको रमाइलो छ भन्ने कुरो होइन। र आजसम्म मैले जतिजनालाई पनि प्रोत्साहन गरेँ कि 2 महिना ट्राई गरेर हेर्नुहोस् भने आजसम्म सबैजना भक्तिमा अझै पनि हुनुहुन्छ। र उहाँले अहिलेसम्म पनि मलाई धेरै धन्यवाद भनेर भन्नुहुन्छ। हुन त मेरो अधिकारको चिज होइन, मलाई त जसरी मैले पाएँ, मैले कसैलाई यो राम्रो चिज हो भनेर होइन, मैले पनि हजुरहरूले ट्राई गर्नुहोस् भनेर मैले भनेको। र यो एकदम सलिड एकदम टाइम टेस्टेड प्रोसेस हो होइन। यो टाइम टेस्टेड प्रोसेस भएको कारणले गर्दाखेरि चाहिँ दिस इज भेरी फ्रुटफुल प्रोसेस, यु क्यान ट्राई एन्ड सी। ओके, सो त्यस्तै गरिकन अर्को प्रश्न चाहिँ फेरि हाम्रो सुरभि माताले नै सोध्नुभएको छ, कृष्णमा पूर्ण समर्पित भएमा भक्तिमा लागेको हुन्छ? यस होइन, अब कृष्णमा पूर्ण समर्पित भएमा भन्नुभएको छ न। अब पूर्ण समर्पित भएमा भनेको कस्तो कस्तो खालको हो होइन, पूर्ण समर्पित हुने भनेको के हो होइन। सो त्यो सबभन्दा पहिला बुझ्नु पऱ्यो होइन। नत्र मैले किन भनेको भन्दाखेरि कहिलेकाहीँ म यसो गाउँतिर जान्छु, गाउँ के यी काठमाडौँमा पनि हुन्छ, कहिलेकाहीँ यसो भागवत कथा लगाएको हुन्छ, सप्ताह लगाएको हुन्छ, अनि त्यसमा बिचबिचमा माइक समातेर होइन ठिटाठिटीहरू अथवा कोही मान्छेहरू भक्तहरू होइन गाउन थाल्छन्, भजन गाउन थाल्छन्, ए कृष्ण आऊ मेरो घरमा तिमीलाई म चिया खुवाउँछु यताउति भनेर यस्तो यस्तो किसिमको होइन भजनहरू खुवाउँछन्। तिमी आऊ कृष्ण म पनि तिम्रो गोपी हो होइन, यस्तो यस्तो किसिमको भजनहरू गाउँछन् मान्छेहरू होइन। त्यस्तो किसिमको समर्पणको कुरा गर्नुभयो हो कि होइन। तर साँच्चीकै समर्पण भनेको के हो होइन, शरणागति भनेको के हो भनेर यदि हजुरहरूले बुझ्न चाहनुहुन्छ भने चाहिँ होइन, हाम्रो आचार्यहरूले बताउनु भएको छ। भक्ति विनोद ठाकुरले त यसमा पुरै पिएचडी नै गराउने किसिमको ज्ञान दिनुभएको छ हामीलाई होइन। शरणागतिको भजनहरू उहाँले त्यत्रो लेख्नुभएको छ। र त्यो मात्र नभइकन भगवान्ले यहाँ भगवद् गीता श्रीमद् भागवतममा ठाउँ ठाउँमा बताउनु भएको छ होइन। वान अफ द मोस्ट फेमस श्लोक नै सर्वधर्मन परित्यज्य मामेकम शरणम व्रज होइन। यो श्लोक छ एकदमै महत्त्वपूर्ण श्लोक छ होइन। सो भगवानमा पूर्ण किसिमले समर्पण भनेको के हो होइन, यो चाहिँ बुझ्न एकदम जरुरी छ। यदि साँच्चीकै होइन भनौँ न अन्याभिलाषिता शून्यम
हैन ज्ञान कर्म ध्यानावृतम अनुकूलेन कृष्णानु शीलनम भक्ति उच्यते भक्ति सो यो भक्ति शुद्ध भक्ति भनेको हैन भगवानको जुन अनुकूलमा भगवानको हितमा हैन हामी कुनै पनि कार्य गर्छौं हामी भगवानको राम्रोको लागि भगवानको फाइदाको लागि आनन्दको लागि जब हामी भगवानमा समर्पण गर्छौं भने यस त्यस्तो समर्पणले चाहिँ हामीलाई हैन भक्तिमा ल्याउँछ भक्तिमा हामी स्थित हुन्छौं हैन र यो प्र्याक्टिस गर्नको लागि हामीलाई गुरु एकदम चाहिन्छ हैन हामीलाई तीनटा चीज चाहिन्छ गुरु साधु शास्त्र हैन यो तीनटा चीज धेरै महत्त्वपूर्ण छ हैन गुरु साधु र शास्त्र हैन कहिलेकाहीँ हामी गुरु आजकल गुरुहरू बन्ने प्रोसेसहरू धेरै भइरहेका छन् यो बाबा त्यो बाबा उ बाबा हैन यो गुरु यो महाराज यस्तो यस्तो किसिमको धेरैहरू बजारमा देख्न थालेका छन् तर त्यो मात्र भएर हुँदैन हैन गुरुलाई चेक गर्नको लागि शास्त्र चाहिन्छ हैन त्यो शास्त्रले यो गुरु बन्न लायक छ कि छैन हेर्न सकिन्छ परम्परामा हुनु पर्यो हैन तपाई कतिपय मान्छेहरू अहिले गुरु बनेका छन् हैन यो गुरु त्यो गुरु भनेर बनेका छन् र उहाँहरूलाई गएर सोध्यो तपाईको परम्परा के हो भने भन्न सक्दैन हैन सो परम्परा छैन भने हामीले थाहा पाउन सकिन्छ कि यो प्रामाणिक गुरु होइन हैन यसले ठग्ने हामीलाई धेरै चान्सेस हुन्छ हैन अथवा कुनै आध्यात्मिक गुरुको रूपमा आउँछ हैन एउटा भक्ति प्रदान गर्ने व्यक्ति जस्तै देखिन्छ हेर्दाखेरि वेशभूषा देख्दा उसको आचरण उसको सबै हेर्दाखेरि एकदम मृदभाषी एकदम मिठो बोल्ने त्यस्तो खालको एकदम कुल हैन एकदम बिन्दास खालको देखिन्छ तर उसलाई हैन भगवत ज्ञान के पनि छैन भगवान चिन्दैन उसले हैन कोही आउँछन् हैन विभिन्न किसिमका एक्सरसाइजहरू योगाहरू सिकाउँछन् तर उसलाई भगवानको ज्ञान छैन ओके हैन उहाँहरू कुनै चीजमा स्पेशलाइज्ड होला तर जुन परम ज्ञान छ जुन भगवानको भक्ति छ जुन हाम्रो हैन परम लक्ष्य हो जो एउटा मनुष्य जीवनको अथतो ब्रह्म जिज्ञासा हैन एउटा मनुष्य भइसकेपछि हामीले जुन जिज्ञासा गरेर जुन हामीले परम गति हामीले प्राप्त गर्नुपर्ने हो त्यो परम गति दिन सक्ने गुरुहरू हैन औँलामा गर्न सकिन्छ हैन एकदम थोरै मात्रामा हुनुहुन्छ त्यही भएर हामी सावधान भएर चाहिँ त्यस्तो गुरुहरू हैन हामीले प्रपर गुरुको हामी जानुपर्छ र त्यसलाई प्रभुपादले के भन्नुभएको छ बोनाफाइड भन्ने शब्द प्रयोग गर्नुभएको छ भनेको मतलब प्रामाणिक हैन प्रामाणिक गुरुको हामी जानुपर्ने हुन्छ ओके सो त्यस्तै गरिकन गौरव शर्माजीले यहाँ प्रश्न गर्नुभएको छ व्हाट इज द डिफरेन्स इन लर्ड विष्णु लर्ड शिव एन्ड लर्ड कृष्ण यो त गजबको क्वेसन सोध्नुभयो हैन हैन भगवान विष्णु भगवान शिव र भगवान कृष्णमा के अन्तर छ भनेर सोध्नुभयो सो हामी दैनिक जप गर्छौं भगवानको महामन्त्र जप गर्छौं हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे हैन हामी दैनिक जप गर्छौं र यो जप गर्ने क्रममा चाहिँ यो जपको यदि हामीलाई पूर्ण फाइदा हामीलाई मिलोस् भनेर हामी चाहन्छौं भने हामीहरूले चाहिँ 10 नाम अपराधहरू हैन मुख्य 10 नाम अपराधहरूबाट हामी बचेर जप गर्नुपर्छ भनेको छ र त्यसमा 2 नम्बरको जुन अपराध छ हैन त्यसमा के भनेको छ भन्दाखेरि शिव ब्रह्मा हैन देवी देवताको नामहरूलाई भगवान विष्णुको नाम सरह ठान्नु वा त्यो भन्दा स्वतन्त्र ठान्नु भनेर सो यो भन्नुको मतलब के हो भन्दाखेरि भगवान को हुनुहुन्छ त हैन अब यो हामी जस्तो म्याथ साइन्स इंग्लिश पढेको सब्जेक्ट म्याटर त होइन सायद हामीहरू राम्रो इन्जिनियर राम्रो डाक्टर होला अहिलेको जमानामा तर एउटा जमाना यस्तो थियो कि अहिले पनि हुनुहुन्छ हैन साधु महात्माहरू धेरै कम मात्रामा हुनुहुन्छ संसारभरिमा तर आजभन्दा 100 150 200 वर्ष अगाडि हैन महात्माहरूको संख्या बढी थियो हैन त्यो बेलाको समाज नै यस्तो सरचार्ज थियो कि भक्ति प्र्याक्टिस गर्ने एन्भाइरोन्मेन्ट हुन्थ्यो हैन जताततै रमाइलो गर्ने ज्ञान गुणको कुराहरू अहिले कोरोना भाइरस हैन पोलिटिक्सको कुरा हुन्छ भने हैन त्यो बेलामा चाहिँ के हुन्छ अध्यात्मको भगवानको बारेमा कुरा हुन्थ्यो त्यस्तो समय पनि थियो त्यस्तो समयमा चाहिँ उहाँहरूले चाहिँ हैन ऋषि मुनिहरूले हैन साधुहरूले चाहिँ के एकचोटी ट्राई गर्नुभएको छ भन्दाखेरि को भगवान हुनुहुन्छ त एकचोटी चेक गरौँ न हैन भनेर अनि कसरी गर्ने भन्दाखेरि कला हैन उहाँहरूको क्वालिटिजहरू हैन एकचोटी कम्पेयर गरौँ भनेर हेर्दाखेरि चाहिँ उहाँहरूले 64 वटा क्वालिटीहरू लिस्ट डाउन गर्नुभएको थियो सबैको है उहाँहरूको जुन आफ्नो ज्ञानहरू युज गरेर मुख्य क्वालिटीहरू लेख्नु भएको थियो त्यो 64 वटा क्वालिटीमा 64 वटा नै क्वालिटी भएको
हैन कला भएको हैन भगवान मध्येमा उहाँहरूले चेक गर्दाखेरि भगवान श्री कृष्ण भेटाउनु भयो। त्यस्तै गरिकन हैन भगवान विष्णु चेक गरेर हेर्दाखेरि उहाँहरूले 60 कला हैन पर्सेन्टेजमा हेर्ने हो भने कृष्ण 100%, विष्णु 94%, शिव 84%, ब्रह्मा 78% र हामीहरू जीवहरू चाहिँ त्योभन्दा कमै हैन त्योभन्दा कमै हैन कम हुँदै जाने हैन यस्तो किसिमले चाहिँ उहाँहरूले चाहिँ पत्ता लगाउनु भएको थियो हैन। यसरी चाहिँ उहाँले पुष्टि गर्नुभएको थियो र त्यो मात्र नभइकन हामीले शास्त्रमा हेर्ने हो भने विभिन्न ठाउँमा छ हैन कृष्णस्तु भगवान स्वयं हैन व्यासदेवजीले भन्नुहुन्छ ओम नमो भगवते वासुदेवाय हैन भगवान नै वासुदेव हुनुहुन्छ हैन। सो यस्तो किसिमले चाहिँ विभिन्न ठाउँमा हैन जहाँ जहाँ भगवानले जहाँ जहाँ कृष्ण बोल्नुहुन्छ श्री भगवान उवाच, जहाँ जहाँ विष्णु बोल्नुहुन्छ श्री भगवान उवाच भन्नुहुन्छ हैन। सो यस्तो किसिमले चाहिँ व्याख्याहरू गरिएको छ। सो यस हैन भगवान शिव अलिकति बुझ्नलाई कठिन छ हैन। जस्तै सदाशिव जुन कैलाशमा हुनुहुन्छ, जुन वैकुण्ठमा कैलाशको आदि पार्ट पर्छ, त्यो ठाउँमा यदि तपाईँ सदाशिवको कुरा गर्नुहुन्छ भने यस शिव पनि भगवान तत्त्वमै पर्नुहुन्छ। तर जुन शिवले जुन यो पृथ्वीमा जुन प्रलयको लागि उहाँले जुन रूप अवतार धारण गर्नुहुन्छ महादेवको जुन हैन सर्प भएको जुन खरानी घसेर हैन यो तपाईँको जुन अवतार गर्नुहुन्छ त्यो शिव चाहिँ भगवान देवी देवताको एक्टिङ गर्नुहुन्छ हैन। र त्यस्तै गरिकन अर्को शास्त्रमा हेर्ने हो भने भगवान श्रीकृष्ण हुनुहुन्छ, भगवान श्रीकृष्णको बायाँपट्टिबाट राधारानी एक्सप्यान्ड हुन्छ, दायाँपट्टिबाट बलरामजी एक्सप्यान्ड हुनुहुन्छ र बलरामबाट चतुर्व्यूह निस्किनुहुन्छ हैन। अनिरुद्ध, प्रद्युम्न, शङ्कर्षण, वासुदेव हैन चारजना। अनि शङ्कर्षणबाट महाविष्णु निस्किनुहुन्छ, कारणोदकशाही विष्णु र कारणोदकशाही विष्णुको शरीरको जुन रौँको प्वालहरू छ त्यो प्वालहरूबाट ब्रह्माण्ड निस्किने हैन प्रलय हुने त्यस्तो किसिमको हुन्छ। र हरेक ब्रह्माण्डमा कारणोदकशाही विष्णु गर्भोदकशाही विष्णुबाट एक्सप्यान्ड हुनुहुन्छ र गर्भोदकशाही विष्णु हैन को नाभिबाट जुन कमलको फुल आउँछ र त्यसमा ब्रह्माजी प्रकट हुन्छ र ब्रह्माजीले चाहिँ त्यो ब्रह्माण्डलाई पपुलेट गर्ने, सृष्टि गर्ने हैन प्लानेटरी सिस्टमहरू बनाउने उहाँले गर्नुहुन्छ हैन। र हरेक प्राणीहरू जुन यो ब्रह्माण्डमा जुन जन्मिन्छन् त्यो प्राणीहरूको हृदयमा हैन भगवान फेरि हैन विष्णु एक्सप्यान्ड भएर क्षीरोदकशाही विष्णु परमात्माको रूपमा बस्नुहुन्छ हैन। सो अनि त्यस्तै गरिकन प्रलयको लागि हैन भगवान शिव आउनुहुन्छ हैन। किन भन्दाखेरि सबभन्दा डिफिकल्ट हैन सृष्टि क्रिएसन इज भेरी इजी, क्रिएसनमा वेल अलिकति एनर्जी मेहनत त लाग्छ तर इट्स लिटल इजी, तर हैन डिस्ट्रक्सन इज प्रिटी डिफिकल्ट हैन। किन भन्दाखेरि आफूले बनाएको चिज फेरि डिस्ट्रोय गर्नु भनेको चान्चुन व्यक्तिले गर्न सक्दैन नि हैन। र त्योभन्दा पनि डिफिकल्ट इज मेन्टेनेन्स, अनि त्यो चाहिँ भगवान विष्णुले लिनुहुन्छ हैन, भगवान विष्णुले लिनुहुन्छ। ओके, सो यस्तो किसिमले चाहिँ वेल उहाँहरू डिफ्रेन्ट पनि हुनुहुन्छ र सेम पनि हुनुहुन्छ। र प्रभुपादले राम्रो इक्जाम्पल दिनुभएको छ कृष्ण हैन भगवान श्री कृष्ण उहाँ चाहिँ घरको मुड हैन होम मुडमा हुनुहुन्छ हैन। र भगवान विष्णु भगवान श्री कृष्णकै एक्सपेन्सन हुनुहुन्छ, उहाँ चाहिँ अफिसियल मुडमा हुनुहुन्छ हैन, अफिसियल मुडमा हुनुहुन्छ हैन। सो यस्तो किसिमले चाहिँ उहाँहरू चाहिँ डिफ्रेन्ट मुडमा जान्छौँ। र योभन्दा पनि अझै हजुरलाई गहिराइमा तपाईँलाई बुझ्नु मन छ भने यस सकिन्छ हैन। तपाईँ वैकुण्ठ मुड, त्यसपछि वैकुण्ठदेखि मथुरा मुड आउँछ, मथुरा मुडपछि गोलोकको मुडहरू आउँछ, त्यसको बिचमा धेरै भेरिएसनहरू हुन्छ हैन। एउटा हुनु न ऐश्वर्यदेखि माधुर्यसम्मको जुन रेन्जहरू छ त्यो बिचको जुन पर्सेन्टेजहरू कुन कति मात्रामा छ भन्ने कुरोले त्यसले को भगवान के हो भन्ने कुरो डिफाइन हुन्छ हैन। र तर बाँकी जुन इन्द्र, गणेश, हामीहरू सरस्वती हैन जे पनि नाम हुनुहुन्छ त्यो चाहिँ भगवान होइन, त्यो चाहिँ भगवानको डिपार्टमेन्ट हेडहरू, देवी देवताहरू न। इङ्ग्लिसमा प्रभुपादले के भन्नुभएको छ गड एन्ड डेमी गड्स हैन, डेमी गड्स भन्नुभएको छ। त्यो देवी देवताहरू उहाँहरू चाहिँ फेरि अलग्गै हुनुहुन्छ, उहाँहरूको श्रेणी फेरि भगवानसँग। हामी कहिलेकाहीँ हेर्नुहोस् न हामीहरू नजानेर हामी के भन्छ भगवान गणेश भनिदिन्छौँ हामीहरू, अनि कृष्ण देवता भन्छौँ हैन। सो त्यही भएर यो मिस्टेक गर्छौँ, तर एकचोटि ज्ञान भइसकेपछि हामीलाई धेरै सजिलो हुन्छ हैन, त्यो गर्न सकिन्छ।
ओके, सो हामीहरू अझै अरू प्रश्नहरू लियौँ। र भर्खर मलाई एउटा नोटिस आएको छ कि 4:45 चाहिँ केशव गोविन्द प्रभुजीले यसरी नै अनलाइन नै रामकथा सुरु गर्न लाग्नुभएको छ। किनभने भोलि रामनवमी छ होइन। रामनवमी, राम भगवान् श्री राम जन्मिनु भएको दिन हो रामनवमी। र भोलि दिनभरि हामी व्रत पनि गर्छौँ, व्रत राख्छौँ। इभिनिङ टाइमसम्म हाम्रो व्रत हुन्छ। र हाम्रो सबभन्दा बेस्ट हामीले चाहिँ के गर्ने, रामकथा गरेर। अब हुन त हामी मन्दिरमा भइदिए भए हाम्रो फेस्टिभलै हुन्थ्यो होइन। तर यसपालि हाम्रो रामनवमी चाहिँ हामीले बनेपामा हामीले मनाउने प्लान गरेका थियौँ। तर यो लकडाउनको कारणले गर्दाखेरि अब त्यो मनाउन नपाउने भयो। तर ठिकै छ होइन। भगवान्को भक्तहरूलाई कुनै यो लकडाउनले कुनै असर गर्नेवाला छैन। किन भन्दाखेरि मेन होइन भगवान्को कथा, भगवान्को नाम जप गर्ने, भगवान्को कथा सुन्ने हो होइन। त्यो त यो लकडाउनले हामीलाई रोकेको छैन होइन। सो केशव गोविन्द प्रभुबाट अहिले 4:45 यो स्टार्ट हुन्छ। सो त्यही भएर अब हामीसँग धेरै टाइम त छैन। लेट मी सी इफ आई क्यान फिनिस एन्ड इफ आई क्यान कभर 1-2 मोर क्वेसन्स। एक दुईवटा क्वेसन्सहरू मलाई भर्खर यहाँ आएको थियो। लेट मी सी। एउटा क्वेसन आएको छ यहाँ के भन्दाखेरि, ह्याप्पिनेस इन डिभोसनल सर्भिस इज अफ कोर्स देयर, बट एट द सेम टाइम मोस्टली वी सी इन practical life that devotees are facing more problems in this world compared to others who are not practicing devotion seriously. Why this happens? And how should we motivate ourselves to persevere in the devotional life in spite of so many troubles? ओके, सो धेरै राम्रो प्रश्न गर्नुभएको छ। यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि, हाम्रो लाइफमा चाहिँ होइन भक्तिले आनन्द दिन्छ भन्ने कुरा त हामीले बारम्बार गरिरहेका छौँ होइन। तर जसले भक्ति प्र्याक्टिस गरिरहेको छ उसको जीवनमा धेरै दुःखहरू आएको हामी देख्छौँ होइन, हामीले अनुभव गरेका छौँ होइन। यो किन भएको हो र यदि यो साँच्चीकै भक्ति भनेको यदि यसरी दुःख कष्ट बढी हुन्छ भने यो दुःख कष्ट सहेर पनि हामी कसरी भक्तिमा कन्टिन्यू गर्ने भनेर प्रश्न गर्नुभएको छ। सो धेरै राम्रो प्रश्न छ यो होइन। धेरै भक्तहरूको हृदयमा आउने प्रश्न हो। र हामीले सबभन्दा पहिला चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि, यो सांसारिक जीवन र भक्ति दुईवटा अलग अलग चिज हो होइन। तपाईँले अघि यहाँ श्लोकमा पनि तात्पर्यमा पनि हामीले पढ्यौँ, ब्रह्म भूत प्रसन्न आत्मा न सोचति न काङ्क्षति। जब हामी आत्मा साक्षात्कारको लेभलमा पुग्छौँ त्यो बेलामा हाम्रो भक्ति सुरु हुन्छ, वास्तविक भक्ति सुरु हुन्छ होइन। किनभने भक्ति भनेको आत्माले एक्सपिरियन्स गर्ने चिज हो होइन। त्यस्तै गरिकन अत श्रीकृष्ण नामादि नभवेद ग्राह्यम इन्द्रिय होइन, सेवन मुखे जीवादो स्वयं एव स्फुरत्यता भनेर होइन। सो यो हाम्रो जुन इन्द्रियहरू छ, यो इन्द्रिय होइन, मन इन्द्रिय होइन, मनसष्ठानि इन्द्रियाणि होइन, यो इन्द्रियहरू मनहरूले भक्ति एक्सपिरियन्स गर्नै सक्दैन होइन। हाम्रो इन्द्रियहरू यस्तो किसिमले बनाएकै छैन कि हामीले भक्ति एक्सपिरियन्स गर्न सकौँ होइन। तैपनि यो यही शरीरमा बसेर पनि होइन, यदि हामीले भक्ति कुन बेलामा हामी एक्सपिरियन्स गर्न सक्छौँ भन्दाखेरि, जब हाम्रो इन्द्रियहरू प्युरिफाई हुन्छ होइन, हाम्रो सेन्सेसहरू प्युरिफाई हुन्छ होइन। अनि त्यो चाहिँ कसरी हुन्छ होइन, जिब्रोबाट सुरु हुन्छ होइन। अत श्रीकृष्ण नामादि नभवेद ग्राह्यम इन्द्रिय होइन, इन्द्रियहरूले सक्दैन होइन। सेवन मुखे जीवादौ होइन, जीवाबाट होइन हामी सुरु गर्छौँ। र जीवाबाट हामीले के कुरा सुरु गर्न सक्छौँ, दुईवटा चिज होइन, भगवान्को प्रसाद लिने र भगवान्को होइन कीर्तन गर्ने, भगवान्को गुणगान गाउने, भगवान्को नाम जप गर्ने होइन। यो जिब्रोबाट हामीले सुरु गर्न सक्छौँ। यदि त्यो सुरु गरेको अवस्थामा चाहिँ हाम्रो इन्द्रियहरू बिस्तारै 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 ग्रेजुअली त्यो प्युरिफाई हुँदै जान्छ र प्योर भइसकेपछि बल्ल हाम्रो इन्द्रियहरू चाहिँ स्पिरिचुअल होइन इन्द्रियमा कन्भर्ट हुन्छ र त्यसपछि हामीले स्पिरिचुअल होइन चिजहरू पर्सिभ गर्न सक्छौँ यही संसारमा बसेर होइन, नत्र सकिँदैन। सो त्यसबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि, हाम्रो यो जुन भौतिक जीवन छ र भक्ति यो दुईवटा डिफ्रेन्ट अङ्ग हो। र हाम्रो जीवनमा दुःख आउने कारण के हो, हाम्रो कर्मको कारणले गर्दाखेरि। कर्मफल हो नि होइन, अथवा कसैको कर्मफल हामीले भोगिरहेका छौँ।
या आफ्नो कर्मफल हामीले भोगिरहेका छौँ। त्यो भक्तिसँग कुनै रिलेसनसिप नै छैन। तर मान्छे भक्तिमा आएपछि यो प्रब्लमहरू आउन अलिकति बढी हुने कारण चाहिँ के हो भन्दाखेरि, यदि तपाईँ भक्तिमा सिन्सियर हुनुभयो भने भगवान् श्रीकृष्णलाई पनि हतार हुन्छ, मायादेवीलाई पनि हतार हुन्छ तपाईँलाई भगवान् श्रीकृष्णका पुर्याउनको लागि, होइन। अनि पुर्याउनको लागि के गर्नु पर्यो? प्रारब्धहरू हामीले भोग्नुपर्ने कर्महरू त सिद्ध्याउनु पर्यो। अनि त्यो सिद्ध्याउनको लागि छिटो छिटो आउने भयो, एकैचोटि होलसेलमा आउने भयो तपाईँको एकैचोटि, होइन। अनि आएपछि अनि भक्तहरूको जीवनमा एकदम प्रब्लम आएको जस्तो देखिन्छ। तर हेर्नुहोस् न, मैले हिजो पनि भने, होइन, प्रारब्ध जुन हामीले भोग्नुपर्ने जुन कर्मको फल छ, पापको फल छ, त्यो भोग्नु भनेको पाप नष्ट गर्नु हो नि, होइन, पाप सकाउने हो, होइन। त्यसलाई हामीले विभिन्न किसिमले त्यो पापहरूबाट हामी मतलब छुटकारा प्राप्त गर्न खोज्छौँ, पूजासुजा लगाएर के गरेर हुन्छ। तर प्रायश्चित हामीले गर्नैपर्छ। अनि प्रायश्चितको सबभन्दा बेस्ट चिज के हो? प्रारब्ध भोग्ने, होइन, त्यो चिजलाई हामीले भोग्ने, होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले, होइन, त्यो जुन प्रब्लमहरू आएको छ त्यसलाई स्वीकार्नु पर्यो, होइन। र मेन प्रब्लमहरूबाट हामी भाग्नु खोज्ने होइन कि भगवान् श्रीकृष्णलाई प्रार्थना गर्नु पर्यो, होइन। भक्तिमा रहिरहनको लागि के प्रार्थना गर्नु पर्यो भने, हे भगवान् मलाई दुःख नदिनुहोस् भन्ने त हामीले प्रार्थना गर्न मिल्दैन, किनभने दुःख त हाम्रै कारणले आएको, भगवान्ले दिएको त होइन। हामीले के प्रार्थना गर्न सकिन्छ? हे भगवान् दुःख त आइरहेछ मेरो कारणले गर्दाखेरि, मेरो पूर्व, होइन, कर्मको कारणले गर्दाखेरि दुःख त आइरहेछ, तर हे भगवान् मलाई कृपा गरेर यो दुःख सहने शक्ति दिनुहोस्, होइन। यो दुःख सहेर पनि म भक्ति गर्ने मलाई शक्ति दिनुहोस्। यो चाहिँ हामीले प्रार्थना गर्न सक्छौँ। र यस्तो गरेमा चाहिँ साँच्चीकै, होइन, भक्तिमा रहन सक्छौँ। र भक्तिमा आजीवन रह्यौँ भने अन्तमा गएर, जुन अन्तकाले चमावेव स्मरण मुक्त्वा कलेवरम, सो अन्तिम समयमा गएर चाहिँ, होइन, हामीले भगवान् श्रीकृष्णलाई हामीले प्राप्त गर्न सक्छौँ। ओके, सो थ्याङ्क यू भेरी मच। सो हामीसँग त्यति समय त छैन। लेट मी सी इफ वी क्यान कभर अप वान मोर क्वेसन हियर। अर्को छ हाम्रो सबिन पोखरेलजीले सोध्नुभएको छ। सबिन पोखरेलजीले के सोध्नुभयो भन्दाखेरि, आई एम इन्ट्रेस्टेड टु नो वाट वी विल बी डुइङ इफ वी एभर गेट अ चान्स टु go to Golokadham. Like our soul won't have body there, right? So how will we serve Krishna? Okay, nice question. गोलोक गएर के गर्ने, राइट? सो यहाँ चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि, मैले अघि भने ब्रह्म ज्योतिको नाम लिए, होइन। ब्रह्म ज्योति भनेको स्पिरिचुअल स्काई, वैकुण्ठमा जुन आकाश छ त्यो आकाश चाहिँ ब्रह्म ज्योति हो। र ब्रह्म ज्योति कहाँबाट उत्पन्न हुन्छ भने भगवान्को तेज हो, भगवान्को औरा हो, होइन। सो जुन भगवान्को तेज छ त्यो भगवान्को तेजलाई नै ब्रह्म ज्योति भन्छ। सो ब्रह्म ज्योतिमा जाँदाखेरि मात्रै हामीसँग शरीर हुँदैन, हाम्रो आत्मा मात्रै हुन्छ। र आत्माको साइज कत्रो छ? रौँको टुप्पोको 10,000 भागको एक भाग, सानो माइन्युट, एकदम माइन्युट, जुन आइडेन्टिटी बोकेको जुन एलिमेन्ट छ त्यो एलिमेन्ट मात्रै जान्छ। तर स्पिरिचुअल वर्ल्ड भनेको वैकुण्ठ प्लानेटहरू, त्यहाँ पनि प्लानेटहरू छन्, लोकहरू, वैकुण्ठ लोक, होइन, जसमध्येमा गोलोक इज द मोस्ट सेन्टर मोस्ट पार्ट। त्यस्तै गरिकन मथुरा, द्वारका, होइन, नरसिंह लोक छ, बुद्धको लोक छ, त्यहाँ विभिन्न लोकहरू हुन्छ, होइन। अयोध्या इज देयर, पुरी इज देयर, होइन। सो यो विभिन्न लोकहरूमा चाहिँ हामीलाई के दिइन्छ त्यहाँ, होइन, आध्यात्मिक शरीर दिइन्छ, होइन, आध्यात्मिक शरीर दिइन्छ, होइन। त्यसलाई के भन्छ? सच्चिदानन्द विग्रह, होइन, होइन। भगवान्को शरीर चाहिँ सच्चिदानन्द विग्रह छ, र भगवान्को शरीर जस्तै, होइन, आध्यात्मिक तत्त्वले बनेको शरीर हामीलाई प्राप्त हुन्छ, होइन। अनि त्यो शरीर प्रयोग गरेर, होइन, त्यो शरीर प्रयोग गरेर हामी भगवान्को सेवा गर्न सक्छौँ। र त्यसमा आइडेन्टिटी हाम्रो आत्मा नै हुन्छ, होइन। हामी आत्मा हो, खास हाम्रो आत्मा त एब्सर्ट हो, होइन। हामी आत्मा नै त्यो आइडेन्टिटी हुन्छ, र त्यो आत्मालाई चाहिँ, होइन, सच्चिदानन्द विग्रह दिन्छ। र त्यो जुन भगवान्को जस्तै शरीर हामीलाई आध्यात्मिक शरीर दिइसकेपछि त्यो शरीरलाई प्रयोग गरेर हामीले चाहिँ भगवान्को सेवा गर्न सक्छौँ। ड्याडी अलिकति हल्ला। ओके, सो गोलोकधाममा गएर विभिन्न, चिन्ता नगर्नुहोस्, गोलोकधाममा यहाँभन्दा बढी सेवाहरू छन्, होइन। त्यहाँको एक दिनमा 24 घन्टाभन्दा बढी हुन्छ, होइन। भनेको एकदम तपाईँले इच्छा गरे अनुसार तपाईँको सबै चिज गर्न सकिन्छ। ओके, सो यहाँ जय खड्काजी ले प्रश्न गर्नुभएको छ, वाट इज द डिफरेन्स बिट्विन सेन्टिमेन्टल लेभल एन्ड भाव लेभल? वाह, सेन्टिमेन्टल लेभल, होइन, सेन्टिमेन्टल, मेन्टल,
हैन। हामी माइन्डको लेभलबाट हामी जब भक्ति प्र्याक्टिस गर्छौँ त्यसलाई सेन्टिमेन्टल भन्छौँ हैन। भनेको मतलब माइन्ड शुद्ध भइसकेको छैन हैन, पूर्ण रूपमा सत्वगुणी भइसकेको छैन हैन, बुद्धिको अन्डरमा बसेर काम गर्दैनौँ हामीहरू हैन। कुनै मेन्टल रूपमा भावुक रूपमा हामी एकदम मनको लेभलमा गरेर एकदम हामी प्र्याक्टिस गर्छौँ भने त्यसलाई सेन्टिमेन्टल भन्छौँ। र भावको लेभल भनेको चाहिँ हाम्रो आत्माको लेभलबाट हामी भक्ति प्र्याक्टिस गर्छौँ हैन, त्यसलाई फरक हुन्छ। र सेन्टिमेन्टल हैन, हाम्रो माइन्डको लेभलबाट हामी यदि भक्ति प्र्याक्टिस गर्दाखेरि जब माइन्ड शुद्ध नभइसकेको अवस्थामा छ हैन, जुन रजोगुणी या तमोगुणी मन छ हैन, त्यो अवस्थामा बसेर अथवा तामसा बुद्धिको अवस्थामा बसेर हामी यदि भक्ति गर्छौँ भने हामी भावुक हुन्छौँ। भनेको मतलब के हुन्छ, त्यसमा के हुन्छ, भक्ति विनोद ठाकुरले के भन्नुभएको छ, अनिश्चित भक्ति हुन्छ। अनिश्चित भक्तिहरू छवटा किसिमको सिम्टमहरू हामी देखाउँछौँ। उत्साहमै, घनतरल हैन, यिनीहरू। सो भनेको मतलब हामीलाई तुरुन्तै उत्साह आउँछ, ओहो कृष्ण कन्सियसनेस भनेको के नै हो जस्तो लाग्छ। एकैचोटि 64 माला जप गर्छौँ अनि भोलिदेखि फेरि जिरो हैन, कति गर्ने गर्दा गर्दा वाक्क लाग्यो भन्ने किसिमको फेरि जिरोमा झर्छौँ हैन। अनि फेरि कहिलेकाहीँ चाहिँ एकदम दुखी भएपछि फेरि भगवान् सम्झिन्छौँ फेरि हैन, ओहो भगवान्को जानुपर्छ भने कोरोना भाइरस आयो घरमै बस्नु पऱ्यो, ओहो भगवान् हो, यो सृष्टि भगवान्कै हो जस्तो लाग्छ फेरि। अनि फेरि भोलि पर्सि यो कोरोना भाइरस सक्यो, फेरि घुमघाम गरिसकेपछि बोयफ्रेन्ड गर्लफ्रेन्ड पैसा यिनीहरू मात्र दिमागमा आउँछ हैन। यो सबै सेन्टिमेन्टल लेभलमा गर्ने भक्ति हो। तर भाव भक्तिमा मान्छेहरू एकदम के हुन्छ, निष्ठा, रुचि, आसक्ति भगवानमा राखेर गरिन्छ। र भगवानको हैन फेभरमा, भगवानको आनन्दको लागि हैन, ऋषिकेण ऋषिकेश हैन, त्यो ऋषिकेशको आनन्दको लागि हैन, हाम्रो इन्द्रियको आनन्दको लागि होइन कि भगवानको आनन्दको लागि गर्ने लेभललाई भाव लेभल भन्छ हैन। त्यो लेभलमा सो इट्स कम्प्लिटली डिफ्रेन्ट। गर्ने एक्टिभिटी एउटै हो हैन, गर्ने एक्टिभिटीमा केही पनि अन्तर छैन हैन। तर जुन क्वालिटी छ, चेतना छ, त्यो चेतनामा चाहिँ धेरै आकाश पातालको फरक पर्न आउँछ। ओके, सो लेट्स सी इफ देयर इज एनी अदर क्वेसन हियर। Yeah, I think I've covered almost every question. Okay, so I think सबै क्वेसन्सहरू हामीले चाहिँ यहाँ we have covered. So मलाई एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद हजुरहरूले यहाँ बसेर धैर्य गरेर आजको यो प्रवचन हैन, जुन लाइभ प्रवचन छ तपाईँले सुनिदिनु भयो। मलाई जहाँसम्म लाग्छ I've spoken something very useful to you. तपाईँलाई काम लाग्ने चिजहरू नै मैले बोल्यो होला र सायद मैले कुनै पनि किसिमले स्पेकुलेट गरेको हुन सक्छु। त्यसको लागि तपाईँले के गर्नु पर्यो हैन, शास्त्रमा गएर चेक गर्नु पर्यो हैन। शास्त्र तपाईँले पढ्नुहोस्, मैले बोलेको चिजहरू सही हो कि गलत हो एकचोटि तपाईँले हेर्नै पर्ने, एकचोटि हैन जरुर चेक गर्नुपर्छ हैन। किन भन्दाखेरि अहङ्कारबाट निस्केको चिजहरू अलिक खतरा नै हुन्छ। त्यही भएर आफैले पनि चेक गर्नुपर्छ तपाईँले हैन। कुनै राम्रो शुद्ध भक्त भेट्नुभयो भने त्यसलाई फेरि रिकन्फर्म गर्नुहोस्। र भक्ति इज अ भेरी सबलाइम प्रोसेस, भेरी वन्डरफुल प्रोसेस। मैले पनि 15-16 वर्ष भयो भक्ति प्र्याक्टिस गर्न पाएको, भक्तिको विधिहरू। र पूर्ण रूपले शुद्ध नभए तापनि हैन, यो जुन भक्तिको प्रोसेस एकदम रमाइलो छ, तपाईँ रिग्रेट गर्नुहुन्न। र म चाहिँ एकदम आफूलाई भाग्यमानी ठान्छु कि मैले चाहिँ यो भक्तिको विधिहरू मैले प्र्याक्टिस गर्न पाइरहेको छु, भक्तहरूको कृपाले, गुरुको कृपाले, प्रभुपादको कृपाले गर्दाखेरि। सो म चाहिँ तपाईँलाई आग्रह गर्न चाहन्छु कि प्लिज बी सिन्सियर, रिड प्रभुपाद बुक्स हैन। अहिलेको जुन समय छ, जुन यो लकडाउनको समय छ, टेक वन्डरफुल, दिस इज वन्डरफुल मोमेन्ट फर यु टु लाइक गेन नलेज हैन। अरू बेलामा हामी परोपकार गरेर हिँड्छौँ, अरूहरूको सेवा गरेर हिँड्छौँ, तर यो समय चाहिँ आफूलाई सेवा गर्ने समय आएको छ हैन। र अन्तिममा एउटा चाहिँ मैले सचरूप महाराजको एउटा बुक पढेको थिएँ, पतिप्रभुले मलाई दिनुभएको थियो, कम्प्यासन भन्ने हैन। कम्प्यासन भनेपछि के भन्छ, दया हैन। कम्प्यासन भन्ने बुक पढेको थिएँ र त्यसमा चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि द मोस्ट इम्पोर्टेन्ट पर्सन यु आर सपोज टु सो कम्प्यासन इज योर सेल्फ हैन। सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हैन जसलाई तपाईँले दया देखाउनु छ भने त्यो तपाईँ हुनुहुन्छ। किन, जब तपाईँ आफूलाई दया देखाउनुहुन्छ, आफू शुद्ध हुनुहुन्छ भने बल्ल तपाईँले अरूलाई दया देखाउन सक्नुहुन्छ
हैन। त्यही भएर हामीले चाहिँ धेरै जसो अरूहरूलाई हेल्प गर्ने यो गर्ने धेरै सोचिरहेको हुन्छ, तर आफूलाई पनि हेल्प गर्न जरुरी छ हैन। र प्रभुपादले पनि त्यही भन्नुहुन्थ्यो, फर्स्ट ड्रेस देन एड्रेस, पहिला आफू बन्नु त्यसपछि जगतको भलो गर्नु हैन। सो त्यही भएर प्लिज यो समयलाई युटिलाइज गरेर आफूलाई बनाउनुहोस् हैन, आफ्नो इनर सेल्फ हैन, इनर वेलबिङतिर जानुहोस् हैन, मेडिटेट गर्नुहोस्, भगवानको नाम जप गर्नुहोस्, भगवत गीता पढ्नुहोस् हैन। श्रील प्रभुपाद की जय। हरे कृष्ण।